के समझ भएछ भने यो नयाँ सूचना हो यो कुरा होइन। अब कतिपयले मलाई अब फोन गरेर पनि भन्लान् भर्याङ मुनिका अँध्यारा कोठाहरूमा अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क भन्छौ नि, अन्डरग्राउन्ड रिजर्भ ट्याङ्कमा पानी छैन युवराजी अहिले। पैसा अहिले रिजर्भ ट्याङ्कमा भर्याङ मुनिको पहिला छत माथिको पानी ट्याङ्कीमा राख्ने चलन थियो। हेर्नुहोस् है, त्यो चाहिँ थ्योरी अफ ईश्वर पोखरेल हो। छत माथिको त्यो पानी ट्याङ्कीमा राख्ने चाहिँ उहाँले प्रतिपादन गरेको सिद्धान्त हो। आपूर्ति मन्त्री हुँदाखेरि आफ्नो समितिलाई त्यो जिएम बनाएर, आयल निगमको जिएम बनाएर आफ्नो समितिलाई 7 पटक बनायो नि, बनाएर भ्रष्टाचार गरेको पैसा उनले कहाँ राख्ने भन्दा भन्दै तपाईँको छतमाथिको पानी ट्याङ्कीमा राख्नुभयो। त्यही तपाईँको थ्योरीलाई अलिक परिमार्जन गरेर केपी शर्मा ओलीले भर्याङ मुनिको रिजर्भ ट्याङ्क, कालो रिजर्भ ट्याङ्कमा तपाईँले कार्पेट पट्याएर हेर्नुहोस्। अब भर्याङ मुनिको रिजर्भ ट्याङ्कको कार्पेट उठाएर चाबी खोल्ने हो भने खर्बौँ पैसा त्याग्नु हुन्छ, खर्बौँ पैसा। के कुरा हेर्नुहुन्छ तपाईँ? रेलको निमित्त भनेर 1 अर्ब 70 करोड छुट्याएको भारतले अनुदानमा दिएको भनेर भारतमा उद्घाटन भयो अस्ति। फेरि भारतले भन्दछ अनुदानमा दिएको, तत्कालीन नेपाल सरकारले के भन्यो? किनेको। ल हेर्नुहोस् कति खाएछ क्या, यो खाएको होइन कि घिचेको हो। खाएको त नेपाली जनताले पत्तै पाउँदैन कि युवराजी, सामान्य खाएको त तपाईँ हामीले पत्ता पाउँदैनौँ। तर जब घिच्न थाल्यो नि अनि बल्ल हामीले थाहा पाउँछ। हेर्नुहोस्, किनभने घिच्दाखेरि त बमिट पनि हुन्छ नि, दायाँ चुइन्छ, बमिट हुन्छ, अनि बल्ल हामीले थाहा पाउन थाल्छौँ। नेपालमा संहिताकै कारणले गर्दा सङ्घीय प्रदेशको हेर्नुहोस् है, प्रदेशको एउटा मन्त्रीले एक कार्यकालमा 1 वर्षमा 32 करोड उसलाई लगानी हुने रहेछ। हेर्नुहोस्, 1 वर्षमा 32 करोड उसलाई। हेर्नुहोस्, प्रदेशको मन्त्रीको एकजनाको कुरा गर्दैछु म। हेर्नुहोस् है, अब अहिले टोटल हामीसँग कति छन्? 135 जनी मन्त्री छन्। हेर्नुहोस्, त्यो वास्तविकता हो कि तपाईँले केपी ओलीले साँच्चीकै होइन बदनाम गराउन मात्रै खोज्नु भएको हो चुनावको मुखमा? मैले आजसम्म बोलेका कुराहरू 3 पटक सोचेर कुर्नुभयो नि, रेफरेन्स कतैबाट लिएर, यो दोहोऱ्याएर भन्छु है म, 3 पटक सोचेर रेफरेन्स कतैबाट लिएर र उनीहरू यसरी बहस गरेर डुएट गर्न आयो भने त्यो प्रमाण पेश गर्ने गरी त्यो 3.5 वर्षभित्रका बिलहरू क्या सुरक्षित हुन्छ नि युवराजी। बिलै छ, बिल सुरक्षित हुन्छ त। सबै 6 करोडको पानीको सबै बिल सुरक्षित छ त। कस्तो कुराहरू हुन्छ तपाईँ? म त्यसै बोल्छु भने मैले रचबारको रूपमा चढेर बोले हो र भने कस्तो कुराहरू हुन्छ तपाईँ? त्यति मात्रै होइन, अब तपाईँ अर्को कुरा हुन्छ। 3,65,000 को कुर्सी किन चाहियो ओलीलाई? कति रे? 3,65,000 को कुर्सी चाहिन्छ ओलीलाई? के टेक्ने हो त्यहाँ? टाउको अड्याउने हो त्यो कुर्सीमा? कुर्सी मात्रै? कुर्सीमा के अड्याउने हो युवराजी भन्नुहोस् त? सुनको कुर्सी हो र? 3,65,000 को कुर्सी। देउवा पहिलोचोटि प्रधानमन्त्री भएर जहाँ भित्र पस्ने बित्तिकै, बलाटारभित्र पस्ने बित्तिकै जिब्रो टोक्यो देउवाले सबै। अर्को मन्त्री क्वार्टर आवश्यक छ? भइरहेको मन्त्री क्वार्टर किन तपाईँको भैँसपाटीमा लानु पर्यो? जनताको सेवा गर्ने हो कि आफूलाई रजाइ गर्ने हो क्या? दुबईमा भिल्ला छँदैछ त फेरि अर्को किन चाहिने हो? किन चाहियो भन्दा समानान्तर ग्रुपलाई प्रोजेक्ट दिन पर्यो। उसलाई पुगेन नि त, 55 अरब पुगेन। मलाई यो कुरा नेपाल सरकारलाई मेरो चुनौती भयो। ल सुरु गरौँ, हरेक नेताको ल सुरु गरौँ आजदेखिबाट। मलाई पनि अगाडि ल्याएर हिँड्योस्, म जान तयार छु। हरेक नेताको पानी ट्याङ्की खोल्न सुरु गरौँ, त्यहाँको चाबी खोल्न सुरु गरौँ। कार्पेट पट्याउँ, कार्पेटले छोपेर राखेको भर्याङ मुनिको अँध्यारो कोठाको त्यो 25,000, 45,000, 55,000 लिटरको रिजर्भ ट्याङ्क सुरु गरौँ खोल्नलाई। ग्यारेन्टी हो? ग्यारेन्टी। म अगाडि हुन्छु। ल म अगाडि हुन्छु। यही बानेश्वरको 1-2 घरबाट सुरु गरौँ। बानेश्वरबाट सुरु गरौँ। म अगाडि हुन्छु। ल त्यतिसम्म म चुनौती दिन्छु कि सरकारले दिएको चुनौती हो यो। मेरो पार्टी सरकारमा छ। त्यो भोलि बलटाले विज्ञप्ति निकालोस् क्या? त्यो होइन भने विज्ञप्ति निकालोस्, मलाई लगाएर कोचोस् न। होइन भने तर त्यो बिल देखाउनु पर्छ। फेरि त्यो माले खा त बिल हुन्छ। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? ठिकै छ। चुनाव निकै लागिरहेछ है? चुनावको गर्मी छ। तपाईँहरूको चुनावी नाराहरू आज बिहान सामाजिक सञ्जालमा छरपष्ट भएका थिए। आज बिहान भन्दा नि केही दिन अगाडिदेखि नै छरपष्ट छन् होइन? त्योमध्ये एउटा नारामा चाहिँ ठ्याक्कै आँखा पुग्यो, जनताको अधिकार निःशुल्क स्वास्थ्य उपचार भनेर लेखेको होइन? यो चाहिँ तपाईँहरूले स्वागत नेपालको तमसुक पत्रबाट चोर्नु भयो कि के हो? होइन, यो त नेपालको साझा कमन होइन, आम नेपाली जनताको समस्या के हो त? मूलभूत समस्या होइन?
के आवश्यकता छ त भन्दा स्वास्थ्य, शिक्षा, खानेपानी, होइन, सञ्चार, यिनै नै हो, रोजगारी, होइन। त्यसैले गर्दाखेरि कसैकोबाट लिएको भन्दा पनि समग्र मुलुकको अहिलेको घटनाक्रम परिस्थिति हेर्दाखेरि जनताको आवश्यकता के हो भने अहिले स्वास्थ्य चाहिँ प्रधान भएर आयो। स्वास्थ्य, शिक्षा, रोजगारी, यी तिन चारवटा कुराहरू चाहिँ सबै राजनीतिक दलका नेताहरूले आफ्नो घोषणापत्रमा राख्नुपर्ने नै कुरा हो। र त्यो घोषणापत्रमा राखेको कुरा सबै अक्षरशः पालना हुन्छ भन्ने त सकिँदैन, होइन। तर सकेसम्म चाहिँ त्यसलाई चाहिँ हामीले पुरा गर्ने प्रयत्न गर्ने हो। र त्यसको निमित्त चाहिँ अहिले पनि आम नेपाली जनताको, दूरदराजका जनतादेखि लिएर काठमाडौँको जनताको खानेपानीको समस्या हेर्नुहोस् है, अनि दूरदराजका जनताको शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, होइन, रोजगारीको समस्या छ। आम नेपाली जनताको समस्यालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले त्यो राखेका हौँ। कसैले पनि घोषणापत्रबाट मेरो कन्सर्न चाहिँ के हो भने नि, मर्नलाई त पैसा तिर्नुपर्ने यो देशमा, अझ विशेष गरी यो काठमाडौँमा तपाईँहरूले त्यो घोषणापत्रमा राखेर चाहिँ जनतामाथि अलिक त्यो के अलि आलो घाउमा नुन छर्के जस्तो भयो कि होइन। यो यस्तो चाहिँ हेर्नुहोस्, हामीले समाजवाद त्यसै भनेको होइन। हेर्नुहोस्, समाजवाद निर्माण गर्नको निमित्त यी आधारहरू, यी कुराहरू चाहिँ पुरा गरिसकेपछि मात्र हेमन्त सेडाईले गाडी चढ्ने, हेमन्त सेडाईले तपाईँको मोटरसाइकल चढ्ने, होइन, हेमन्त सेडाई नर्वीमा गएर उपचार गर्ने, मेडिसिटीमा जाने। तर गाउँको जनताले चाहिँ तपाईँको एउटा सानो कोठरी देख्नु भएको थियो नि अस्ति तपाईँले, यो तपाईँको भ्यू टावरको कुरा आउँदाखेरि, होइन, विकटको जिल्ला डोल्पातिर सामान्य छ। हेर्नुहोस्, अपरेसन थिएटर भनेको छ, काठको बार छ, हेर्नुहोस्, टिनको छानो छ। तर भ्यू टावर के छ, करोडौँको भ्यू टावरहरू, अर्बौँको भ्यू टावरहरू छ। त्यसले गर्दा यो भएन। हामीले चाहिँ समाजवादको तपाईँको नारा किन दिएको भन्दा, अब आवश्यकता समाजवाद हो किन भनेको भन्दा यी कुराहरू चाहिँ बेसिक निड चाहिँ पहिला हामीले चाहिँ पुरा गरौँ। कोही चाहिँ तपाईँको हेलिकप्टरमा देश दौडामा कुदिरहेको छ, हेर्नुहोस् है, तर कसैले चाहिँ जिन्दगीभर पनि तपाईँको हेलिकप्टर देख्न पनि पाएको छैन, गाडी चढ्न पाएको छैन। हो, त्यो परिस्थिति सिर्जना नहोस् भनेर हामीले चाहिँ सबैको तपाईँको कमन इन्ट्रेस्ट, साझा समस्या र त्यसलाई समाधान गर्नको निमित्त चाहिँ हामीले समाजवाद भनेको हो। त्यसले गर्दा हामीले अरूको चोरेको होइन, बरु हाम्रो चाहिँ बरु अरूले चोरेको हुनसक्छ, किनभने समाजवादको आधारशिला हो त यो त। अनि त्यो त भन्ने न हो नि, तपाईँको संविधानमा त लेखिदिएकै छ नि निःशुल्क शिक्षा र स्वास्थ्य भनेर। लेखिदिएर के गर्ने, जनताले पाउँदैन हो। तपाईँले देखिहाल्नुभयो, तपाईँ एकदम राम्रो पोइन्टमा आउनुभयो। मैले पनि देखेँ, अस्ति मात्रै हस्पिटलमा निकाल्दाखेरि मानिसको तपाईँको लास मृत्यु भइसक्यो, तर लास निकाल्न नपाइने रहेछ, पैसा तिरिसकेपछि बल्ल निकाल्नु पर्ने स्थिति। ल हेर्नुहोस्, त्यति मात्रै होइन, मलाई त अझै आश्चर्यचकित लागेको त के हो भने तपाईँकै आफ्नै केसमा पनि भनौँ न, एउटा मान्छेले चाबेलबाट पशुपतिसम्म लास लिएर जाँदा पनि 3000 तिर्न पर्ने। 2000 भनेको पनि 3000 लियो। 3000 लियो। ल हेर्नुहोस्, यो कस्तो हो भने 200 मिटरको डिस्टेन्स छ जम्मा। ल किलोमिटरै भनौँ न, ल 1 किलोमिटर भनौँ, ल घुमाएर लाँदा 1 किलोमिटर भयो अरे, 3000। यो त लुटतन्त्र भएन? त्यो जलाउन त पैसा नभइकन पाइँदो रहेछ। देख्नुभयो नि तपाईँ। हो, त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, समाजवाद भन्ने के हो। त्यस कारण त्यति मात्र होइन, त्यही भएर संविधानमा लेखेका कुराहरू, संविधान चाहिँ के हो भने यो देशको मूल कानुन भएको कुराले कमसेकम यति कुराहरू चाहिँ, आधारहरू चाहिँ पुरा गर्न पर्छ है देशको राजनीतिक दलका नेताहरूले। किन भन्दा मुख्य गरी बागडोर सम्हाल्ने सरकारले यो कुराहरू चाहिँ पुरा गर्नुपर्छ है भनेर संविधानमा त्यो उल्लेख गरेको। तर यति हुँदाहुँदै पनि तपाईँले भनेको कुरो सही सत्य हो, यो कुरा पुरा गर्न सकेको छैन, सक्दैनन् पनि। अहिले घोषणापत्रमा पनि राखेको छ, होइन, सक्दैनन् चाहिँ नभन्नुहोस्, यो चाहिँ जनतालाई घोषणे जस्तो मात्रै लाग्छ, होइन, चसक्क बिजाउने सक्छ, यो काम गर्न सक्छ। तर के भयो भने इच्छा शक्ति भएन क्या युवराज। नियत, केजरीवालले भनेको छ नियत ठिक हुनु, नियतमा खराब छ कि खोट त्यहाँनिर छ, इच्छा शक्ति पनि छैन पहिलो कुरा, होइन। म पाइन्छ नि त, कसरी हुन्छ, म चाहिँ राम्रो हुँ, मैले चाहिँ महँगो महँगो हस्पिटलमा तपाईँको उपचार पाऊँ, म बाँच्नु पऱ्यो भन्ने छ क्या। लुटतन्त्र यहाँ त। दिन दुखी गरिब 25 वर्षको केटो बाँच्ने छैन, म बाँच्न पऱ्यो, म 90 वर्ष भयो नि, म चाहिँ बाँच्नै पऱ्यो। हेर्नुहोस् है, जस्तो सुकै रोग लगाए पनि दुई पटक किडनी फेरेर पनि म चाहिँ बाँच्नै पऱ्यो, फेरि दुबईमा भिल्ला किन्न पऱ्यो। हेर्नुहोस् है, संसारका महँगो महँगो हस्पिटलमा गएर उपचार गरेर भए पनि म चाहिँ बाँच्नै पऱ्यो। 2 पटक किडनी फेरेर, लिभर फेरेर, अब फोक्सो पनि फेर्ने जमाना आयो, फोक्सै फेरेर भए पनि बाँच्नु पऱ्यो, होइन। तर गरिब दिनदुखी जनता चाहिँ तपाईँको मुरुन केही वास्ता छैन क्या। एउटा भनाइ पनि छ क्या, मानिस कतिसम्म स्वार्थी हुन्छ अरे भने
आफ्नो शरीरमा चाहिँ एउटा काँडाले नै नकोतरोस् त्यो चाहन्छ अरे क्या मानिस, स्वभाव त्यो छ अरे क्या। तर अरू दिन दुखी दुनियाँको चाहिँ तपाईँको शरीरभरि त्यो खरोच होस् अरे क्या, जताततै खटिरहोस्, किरा परिरहोस्, त्यही पनि आफ्नो शरीरमा चाहिँ काँडाले पनि नकोतरोस् भन्ने चाहन्छ अरे क्या। हो त्यो चाहिँ हाम्रो देशको नेतृत्व, त्यसमा पनि सरकार चलाउनेहरूमा म यो भन्दिनँ है, यस सवालमा सबैमा आजसम्म जति पनि प्रधानमन्त्रीहरू भए कसैले पनि यो विषयमा चाहिँ म पाएँ मात्रै भने तपाईँ अथवा जनता भनेर चाहिँ यो काम गर्न सकेनन्। चुनावमा चाहिँ फेरि जनताको याद आउँदो रहेछ क्या, जनताको अधिकार। म त यसो हेर्दा पनि आँसु लाग्यो कि होइन। आज एउटा तपाईँको एउटा कार्टुन पनि आएको थियो क्या, एउटा कार्टुन तपाईँले हेर्नुभयो होला, तपाईँले हेर्नुभयो हेर्नु भएन, धेरै कार्टुनहरू तपाईँ सेयर त गर्नुहुन्छ होइन, जनताको पक्षमा भएका होइन। त्यहाँ लेखेको थियो कि अब हिजो अस्तिको जस्तै के घोषणापत्र छाप्नु पऱ्यो, त्यही घोषणापत्रमा चाहिँ मैले सेयर हिजोका कुराहरू अक्षरशः पालना गर्नेछु भनेर लेखिदियो, एक लाइन थप्दै पुगेको नि। त्यही त तपाईँले सेयर गर्नुभएको थियो के हो। अब नयाँ कुरा के छ त, मोनोरेल पनि आइहाल्यो, मेट्रो रेल पनि आइहाल्यो, पानी जहाज आइहाल्यो, स्मार्ट सिटी बनिहाल्यो। अब के लेख्ने घोषणापत्रमा? गेट बनिहाल्यो, भ्युटार बनिहाल्यो। अलिकति बरु बुद्धि चाहिँ के पलाएछ भने निःशुल्क बिजुली भनेर आज माओवादी केन्द्रले निकाल्यो, तपाईँहरूको पार्टीले चाहिँ निःशुल्क स्वास्थ्य उपचार भनेर जनता हामीले पनि भनेका छौँ, हामीले पनि 200 युनिटसम्मको निःशुल्क बिजुलीको व्यवस्था गर्नुपर्छ भनेको छौँ हामीले पनि। हेर्नुहोस् है, त्यो फेरि सबैलाई होइन, फेरि हामीले भनेको हामीले चाहिँ के भन्यो भने हामीले भनेको 200 युनिट तपाईँले पाउनुहुन्न सुविधा। किन भन्दा तपाईँको परिवारमा 3 जना छ, 2टा गाडी छ, 3टा मोटरसाइकल छ, अनि तपाईँले 200 युनिटको बिजुली तिर्न नसक्ने हुन्छ कि? मैले गलत कुरा गरेँ? होइन, ठिक हो नि। एउटा परिवारमा 3 जना सदस्य छ, 5वटा सवारी साधन छ, अनि उसलाई 200 युनिट बिजुली चाहिँ तपाईँको तिर्न सक्ने हुन्छ त? हुँदैन। त्यो कसलाई भनेको? मलाई पनि हुँदैन, त्यो मैले पनि तिर्न सक्छु, मलाई पनि त्यो छुट हुँदैन। तर जुन वर्गले तिर्न सक्दैनन्, जस्तो तपाईँ मलाई हामी जस्तो वर्गलाई भनेको चाहिँ 1 मिनट पनि बिजुली तपाईँको लोड सेडिङ नभए पनि भयो, हामी तिर्छौँ, तिरिरहेका हो नि, बिजुली आइदिए भयो। तर त्यो वर्गलाई चाहिँ आए पनि तिर्न नसक्ने वर्ग छ नि, हो त्यो वर्गलाई चाहिँ 200 युनिटसम्मको बिजुली चाहिँ हामीले निःशुल्क गर्ने। अर्को भनेको खानेपानीको समस्या। हेर्नुहोस्, यो खानेपानीको समस्या जनता तिर्न तयार छन् क्या, तर मात्र के छ, पानी चाहियो घरघरमा। हामी घरघरमा ग्यासको पाइप ल्याउँछौँ भन्दैनौँ, त्यो असम्भव कुरा गर्दैनौँ हामी। हेर्नुहोस्, त्यो गर्नको निमित्त फेरि काठमाडौँ एकचोटि उदिन्न पर्छ के, भुइँ होतल्न पर्छ एकचोटि, फेरि हेर्नुहोस् डिस्ट्रोय गर्न पर्छ, रसियाबाट पाइप हालेर ल्याउने हो। त्यसले गर्दा त्यस्ता महत्त्वकाङ्क्षी हामी घोषणापत्रमा राख्दैनौँ त्यस्ता कुराहरू। तर जुन कुरा हामीले पुरा गर्न सक्छौँ, अब मेलम्ची नै आयो भने त छेलो खेलो हुने रहेछ भन्ने कुरा त हामीले 3-4 महिना अगाडि थाहा पायौँ नि, होइन? छेलो खेलो हुने रहेछ नि त काठमाडौँ, होइन? अब फेरि आइरहेछ अहिले पनि, होइन? अब हिजो काठमाडौँ मात्रै होइन नि सर, दूरदराजमा तपाईँको एउटा डाँडा ओर्लेर अर्को डाँडामा जानुपर्छ पानी लिनको लागि, कति समस्या छ। त्यही तपाईँको काभ्रेको यो हामी गएको थियौँ नि एक दिन पलाञ्चोक भगवती, त्यही डाँडामा पनि लिफ्टिङ गरेको पानीहरू हो, सबै लिफ्टिङ हो। सिन्धुलीमा त्यस्तै लिफ्टिङ गरेको पानी छ, रामेछापमा त्यस्तै छ। त्यति मात्रै होइन, तपाईँको सुदूरपश्चिमतिर त एक दिन त बिहानभरि लगाएर तपाईँ एक गाग्री पानी निम्ति बिहानभरि ओह्रालो झरेर फेरि उकालो चढेर फेरि ओह्रालो झरेर आउँदाखेरि एक गाग्री पानी लिएर आउनलाई एकजना मानिसलाई तपाईँ खटाउनु पर्ने स्थिति छ। हेर्नुहोस्, एक गाग्री पानीको निमित्त हो। त्यस कारणले गर्दा कमसेकम यी बेसिक कुराहरू चाहिँ अलिकति म के भन्न सकिन्छ भने नि, यो पालिका चुनावी घोषणापत्रहरू चाहिँ वास्तविक जीवनका होइन, वास्तविक दुःखहरू पीडाहरूसँग चाहिँ आबद्ध रहेर बाहिर आउँछन्, प्रकाशित हुनेछन्। एक्ज्याक्टली, काल्पनिक कुरा नगरौँ अहिले हामी। अब हामी अन्तरिक्षमा घडेरी पनि किन्दैनौँ। उपयुक्त साइजको भू उपग्रह भन्नुहुन्छ नि केपी ओलीले, हामी हाम्रो अन्तरिक्षमा उपयुक्त साइजको भू उपग्रह राख्छौँ भन्नुहुन्छ होइन? त्यो पनि हामी गर्दैनौँ। होइन, त्यो तपाईँको कति के हो होइन, त्यस्तो पनि हामी गर्दैनौँ। त्यो भनेको आकाशको फल आँखातरी मर हो। कमसेकम हाम्रो अहिले देखिएको क्या खुल्ला आँखाले हेर्दाखेरि देखिएका समस्याहरू, जनताका तपाईँको जनजीविकाका समस्याहरू, त्यति मात्रै पनि समाधान गरिदियो भने जनताले तपाईँ हाई हाई गर्छ क्या। होइन, भ्रष्टाचार मात्रै रोक्ने हो भने, कालाधन मात्रै रोक्ने हो भने पनि त त्यो सम्भव रहेछ भन्ने कुरा त अहिले कालाधनका कुरा सतहमा जसरी आछ नि, त्यसले नै चाहिँ देखाइहाल्यो। केजरीवालकै चाहिँ कुराहरू सुन्दाखेरि मैले भ्रष्टाचार र जुनसुकै प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्टमा भएको लगानीमा हुने भ्रष्टाचार चाहिँ मैले, अथवा ठेक्कामा हुने भ्रष्टाचार चाहिँ कम गर्दाखेरि निःशुल्क पानी, निःशुल्क बिजुली, निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य होल दिल्लीलाई दिन सफल भए भनेर उहाँले भन्नुभएको छ कि।
त्यति मात्रै निरजी, नीतिगत भ्रष्टाचारलाई 50%मा झार्न सकियो भने समृद्ध नेपाल सुखी नेपालीको नारा 100% पुरा हुन्छ। 50% कुरा हेर्दैछु मैले। समृद्ध नेपाल सुखी नेपाली त भएछ नि त। 7.8 अर्बको वैदेशिक ऋण त 17 अर्ब भयो रहेछ। खर्ब माई ब्याड है। 8.5 खर्बको वैदेशिक ऋण त उहाँले 3.5 वर्षमा 17 अर्ब पुर्याउनु भएको रहेछ। 17 खर्ब हेर्नुहोस् त। 17 खर्ब त्यो त्यसबाट त धेरै ठुला परियोजनाहरू पो बन्यो। त्यो पैसा मुलुक चलाउनलाई पैसा ह्यामरिङ गर्ने ठाउँ त्यही हो। त्यही भएर हामीले भनेको नि किन यो तपाईँको अहिले पैसाको कुरा आइरहेको छ नि त जताततै होइन। यो 1000 र 500 को नोट ब्यान गर्नुपर्छ भन्ने कुरो हामीले निकाल्यौँ। किन भन्दा पैसा भनेको त चलायमान चिज हो के। मुनिले पार्किङ गरेर कहिले पनि राख्नु हुँदैन क्या। गाडी हो पार्किङ गरेर राख्ने, मुनिले पार्किङ गरेर राख्ने, त्यति मात्रै हो र भने। अहिले त के समझ भएछ भने यो नयाँ सूचना हो यो कुरा होइन। अब कतिपयले मलाई अब फोन गरेर पनि भन्लान् भर्याङ मुनिका अँध्यारा कोठाहरूमा अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क भन्छौ नि, अन्डरग्राउन्ड रिजर्भ ट्याङ्कमा पानी छैन युवराजी अहिले। पैसा अहिले रिजर्भ ट्याङ्कमा भर्याङ मुनिको पहिला छत माथिको पानी ट्याङ्कीमा राख्ने चलन थियो। हेर्नुहोस् है, त्यो त थ्योरी अफ ईश्वर पोखरेल हो। छत माथिको त्यो पानी ट्याङ्कीमा राख्ने चाहिँ उहाँले प्रतिपादन गरेको सिद्धान्त हो। आपूर्ति मन्त्री हुँदाखेरि आफ्नो समितिलाई त्यो जिएम बनाएर, आयल निगमको जिएम बनाएर आफ्नो समितिलाई 7 पटक बनायो नि। बनाएर भ्रष्टाचार गरेको पैसा उनले कहाँ राख्ने भन्दा भन्दै तपाईँको छतमाथिको पानी ट्याङ्कीमा राख्नुभयो। त्यही तपाईँको थ्योरीलाई अलिक परिमार्जन गरेर केपी शर्मा ओलीले भर्याङ मुनिको रिजर्भ ट्याङ्क, कालो रिजर्भ ट्याङ्कमा तपाईँले कार्पेट पट्याएर हेर्नुहोस्। अब भर्याङ मुनिको रिजर्भ ट्याङ्कको कार्पेट उठाएर चाबी खोल्ने हो भने खर्बौँ पैसा त्यहाँनिर हुन्छ। खर्बौँ पैसा के कुराहरू हुन्छ तपाईँ। होइन यही 8 खर्ब पैसामा चाहिँ यदि हामीले लिगल कमिसनकै कुरा गर्ने हो भने 2 खर्ब त केपी ओलीसँग छ भनेर अस्ति एउटा पार्टीकै चाहिँ अर्थ विभाग प्रमुखले भन्नुभयो त। 20% लिगल कमिसन युवराजी। 20% 8 गुणा 16 तपाईँको भनेको 1 खर्ब 60 अर्ब त कहाँ गयो त्यो पैसा लिगल्ली पनि। होइन यत्रो वर्षसम्म जम्मा 8 खर्ब मात्रै 8.5 खर्ब मात्रै चाहिँ हाम्रो वैदेशिक ऋण रहेछ। अनि 3 वर्षमा चाहिँ देशमा के आयो पलट भएर। एउटा धरहरा ठड्या देखियो, रानी पोखरी ठड्या देखियो होइन, मेलम्चीले त्यही सुरुङ छेड्यो। त्यो बाहेक अरू उल्लेखनीय काम त के भयो र। अब रेल ल्याएको घुम्टो उडाएर राख्यो त्यत्रो होइन। केरुङबाट आउँछ भने रेल कहाँ हो खोइ थाहा छैन। डिपिआरमा कति तपाईँ कुराहरू हुन्छ। रेलको लागि भनेर 1 अर्ब 70 करोड छुट्याएको होइन। फास्ट ट्र्याक कहाँ गयो त्यही छ अलपत्र। एकछिन वेट गर्नुहोस्। रेलको निमित्त भनेर 1 अर्ब 70 करोड छुट्याएको भारतले अनुदानमा दिएको भनेर भारतमा उद्घाटन भयो अस्ति। फेरि भारतले भन्दछ अनुदानमा दिएको। तत्कालीन नेपाल सरकारले के भन्यो, किनेको ल हेर्नुहोस्। कति खाएछ क्या। यो खाएको होइन कि घिचेको हो। खाएको त नेपाली जनताले पत्तै पाउँदैन कि युवराजी। सामान्य खाएको त तपाईँ हामीले पत्ता पाउँदैनौँ। तर जब घिच्न थाल्यो नि अनि बल्ल हामीले थाहा पाउँछ हेर्नुहोस्। किनभने घिच्दाखेरि त बमिट पनि हुन्छ नि, दाना चुइन्छ, बमिट हुन्छ, अनि बल्ल हामीले थाहा पाउन थाल्छौँ। त्यो परिस्थिति चाहिँ अहिले भएको हो हेर्नुहोस्। त्यसले गर्दा केपी शर्मा ओलीको जुन तपाईँको 3.5 वर्षको समय थियो कार्यकाल, यो 3.5 वर्षको कार्यकालमा त मुलुक कङ्गालै भयो हेर्नुहोस्। हरिकङ्गाल भयो क्या। हाम्रा गाउँको घरका बुढापाकाले भन्नुहुन्थ्यो यो त हरिकङ्गाल भएछ भन्नुहुन्थ्यो। अरू कुरा हाम्रो मुलुकै हरिकङ्गाल भयो। मान्छेले पूर्वाग्रही भयो भन्लान् होइन। तर यो वैदेशिक ऋण उहाँले 3.5 वर्षमा यसरी डबल भन्दा पनि बेसी भनौँ न, 8 गुणा 16 हुन्थ्यो, उहाँले 17 बनाइदिनु भयो। अब यसमा यस्तो रहेछ। यसमा चाहिँ के छ भने म तपाईँलाई स्पष्ट पारिदिन्छु। संसारमा सबैभन्दा वैदेशिक ऋण लिने मुलुकहरू विकसित मुलुक नै हुँदो रहेछ। फेरि हेर्नुहोस् है, अमेरिका युरोपियन मुलुकहरूले वैदेशिक ऋणको यति चाप रहेछ कि हेर्नुहोस् उहाँहरूको पनि। तर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ उत्पादक हुने ठाउँमा लगानी गरिरहेछ क्या। हाम्रो कहाँ उद्योग धन्दा हेर्नुहोस् है, त्यो 21 अर्ब भन्दैछु लगानी भएको छ नि, त्यहाँबाट के आउँछ त हामीलाई। उहाँले चाहिँ के ऋण लिएर के गर्नु रहेछ भने उत्पादनशील क्षेत्रमा लगानी गर्ने, इनोभेसनमा लगानी गर्ने हेर्नुहोस् है। र त्यसबाट हेर्नुहोस् है, त्यसबाट चाहिँ आएको प्रफिटको सर्टेन पर्सेन्टले किस्ता तिर्ने। तर हामीले चाहिँ के गर्यो, वसुल लगानी छैन कोही पनि। इनोभेसनमा लगानी भन्नुहुन्छ भने महावीर पिनको इनोभेसन हेर्नु केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र अहिले कसरी तपाईँको हाँसेर बसेको छ। सरकारले कुनै पनि सरकारले आज बजेट दिन सकेको छैन। बिचरा उहाँ मेरै छिमेकी दाइ हो उहाँ चितवनमा, उहाँले विदेशतिर डुलिरहनु भएको छ हेर्नुहोस्। राष्ट्रिय आविष्कार केन्द्रलाई अगाडि बढाउने गर्नुभएको छ काम। कोभिडको समयमा नेपाल सरकारले भन्दा बढी
राष्ट्रिय आविष्कार केन्द्रले काम गरे हेर्नुहोस्। नेपाल प्रहरीहरू चाहिँ त्यो के अरे पिपिईको लाइन हेर्नुहोस्, पिपिई लिनको लागि त्यहाँ हो पुगे हैन? सरकारले दिनुपर्ने पिपिई, सरकारले दिनुपर्ने पिपिई कसले दिन्छ? राष्ट्रिय आविष्कार केन्द्रले निःशुल्क दिन्छ हेर्नुहोस्। तर नेपाल सरकार के गर्छ? एउटा थर्मल गन 2000 को थर्मल गनलाई 7500 को बिल बनाउँछ। तर त्यो पनि कहाँ गयो थाहा छैन हेर्नुहोस्। एउटा मास्कलाई चाहिँ तपाईँको 150 को मास्कलाई 750 को बिल बनाउँछ। होइन 4 रुपियाँमा बागबजारमा पाइने त्यही बेलामा त्यो मास्कलाई चाहिँ 40 रुपियाँ 50 रुपियाँ देखाएन? हो ल हेर्नुहोस्, होलसेलमा 2 रुपियाँ 4 रुपियाँ लिन 2.5 रुपियाँ हो त्यो सर्जिकल मास्क, त्यो सर्जिकल मास्क होलसेलमा 2.5 रुपियाँ हो। त्यसलाई पनि 55 रुपियाँको बिल बनायो हेर्नुहोस्। त्यसरी खायो 55 रुपियाँको बिल हो। त्यसले गर्दाखेरि केपी शर्मा ओलीको पालामा तपाईँको नामै लिनुपर्दा नाम लिनुपर्छ हेर्नुहोस्। जस्तो सुकै तपाईँको कुरा गरे पनि केपी शर्मा ओलीको पालामा मन्त्रालय पछि आफ्ना मान्छेलाई होइन सरुवा गरेर के घरि स्वास्थ्य, घरि कानुन, घरि तपाईँको भूमि सुधारमा लगेर मन्त्रालय पछि घुमाएर आफ्नो मान्छेलाई घुमाएर चाहिँ लुट्ने काम भयो हेर्नुहोस्। सबै मन्त्रालय सिद्ध्यायो क्या चुसेर तपाईँको हेर्नुहोस्। पहिलाका मन्त्री फाले जुगा भन्ने हुन्छ क्या, गाईबस्तुलाई लाग्ने फाले जुगा भन्ने हुन्छ, लामो ठुलो खालको होइन, त्यो खोलातिर पाइन्छ। त्यसले चाहिँ यति रगत चुस्छ कि चुस्दै तपाईँको त्यो पुर्लुक्कै त्यहाँ ढल्छ, भुँडी फुट्दै मर्छ क्या, आफै भुँडी फुटेर मर्छ। त्यस्तै बनाए आज हेर्नुहोस् त, ओलीले तपाईँको आफ्नो पालामा मन्त्रालय घुमाएका भानुभक्त ढकालहरूको भुँडी हेर्नुहोस्, आज गोकुल बास्कोटाहरूको हेर्नुहोस्, यस्तै अरूका हेर्नुहोस् त। हो त्यस कारणले गर्दाखेरि ऋण लिएर मुलुक चलाउने कुरामा त्यो नराम्रो चाहिँ होइन। तर उत्पादक क्षेत्रमा के गरियो भने भ्यू टावरमा ऋण, गेटमा स्वागतद्वारमा ऋण, अनिखेरि पोखरा विमानस्थल जबकि त्यो चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कको पैसामा हो के अरे, यतापट्टि भैरवा विमानस्थल बन्दैछ, त्यो चाहिँ जम्मा 7 अर्बको भन्ने कुरा आएको छैन। यो 21 अर्ब अरे, 27 अर्ब रहेछ, 21 होइन पछि थपेर चाहिँ हेर्नुहोस्। ए 27 अर्ब, जबकि भैरवा विमानस्थल 0.02% रहेछ इन्ट्रेस्ट रेट। त्यसको 2%, यसको 2% हेर्नुहोस्। अब कहाँबाट तिर्ने? नेपाली 2500 गुणा फरक पऱ्यो ऋण। नेपाली जनताको टाउकोमा नेपाली जनतालाई सोधेर ऋण हाल्दै हो त यो। हो त्यस कारणले गर्दाखेरि हामीले यस्तो बिहोर्नु पर्यो क्या युवराज। 38,000 तपाईँको ऋणबाट कहाँ पुर्यायो त हेर्नुहोस्। हामी अहिले 54-55 हजार पुगिसक्यो हेर्नुहोस्। हाम्रो थाप्लामा अहिले 54-55 हजार, ओली सरकारकै पालामा आधाभन्दा बढी हाम्रो थाप्लामा बढ्यो हेर्नुहोस्। एउटा बच्चा जन्मिने बित्तिकै उसले ऋणको भारी बोकेर जन्मिनुपर्छ हेर्नुहोस्। मर्ने बेलामा पनि सुख पाउँदैन, ऋणको भारी सँगसँगै ऊ मर्नुपर्छ, सुख शान्ति। त्यत्रो पैसाले त सारा नेपाल डेभलप हुन्छ जस्तो लाग्छ सर। केही नभए पनि 7वटा स्टेटमा 7वटा धेरै उत्पादन हुने चाहिँ फ्याक्ट्रीहरू खोल्न सकिन्थ्यो होला, अथवा एउटा स्पेसिफिक हाइवेमा चाहिँ होइन प्रोजेक्ट गरेर चाहिँ त्यो स्पेसिफिक हाइवे चाहिँ एकदमै सस्टेनेबल हिसाबले बनाउन सकिन्थ्यो होला। यत्रो पैसाले त फ्लाइओभरहरू कति बनाउन सकिन्थ्यो होला। हेर्नुहोस् न, अब आज हामी यो वर्षको अन्तिममा कुरा गर्दैछौँ होइन, अब भोलिबाट पात्रको पाना त परिवर्तन हुन्छ। नेपाली जनताको भाग्य र भविष्य त केही परिवर्तन छैन नि, के छ र गएको गुज्रेको छ हेर्नुहोस् है। यसको निमित्त हामीले 2-3 कुरामा चाहिँ हामीले सेक्रिफाइस गर्नुपर्छ हेर्नुहोस्। पहिलो कुरो भ्रष्टाचारको अन्त्य गर्नै पर्यो क्या। भ्रष्टाचारीहरूलाई जबसम्म मृत्युदण्डको सजाय हुँदैन युवराजी, यो संविधानमा लेखिएका कुरा, यो अरू कानुन तपसिलका कुराहरू भनेका चाहिँ भ्रष्टाचारीलाई पर्सय गर्ने खुराक जस्तो लाग्छ क्या मलाई चाहिँ। कानुनै नहुने भएपछि त्यो त मोलजल गरे भएन। जुन कुराले कानुन हुँदैन, कानुन लाग्दैन भने त्यो मोलजल गरे जस्तो भयो नि। त्यसले गर्दा एउटा कुरो यो। दोस्रो कुरो संहिताको पनि अब मैले औचित्य देख्दिनँ हेर्नुहोस्। नेपालमा संहिताकै कारणले गर्दा सङ्घीय प्रदेशको हेर्नुहोस् है, प्रदेशको एउटा मन्त्रीले एक कार्यकालमा 1 वर्षमा 32 करोड उसलाई लगानी हुने रहेछ हेर्नुहोस्। 1 वर्षमा 32 करोड उसलाई हेर्नुहोस्। प्रदेशको मन्त्रीको एकजनाको कुरा गर्दैछु म हेर्नुहोस् है। अब अहिले टोटल हामीसँग कति छन्? 135 जना मन्त्री छन् हेर्नुहोस् है। 884 जना सांसद छन्, केन्द्र र प्रदेश गरेर 884 जना। मुलुक छ 3 करोड पनि जनसङ्ख्या पुगेर रहन्छ हेर्नुहोस्। अझै 9 लाख कमी रहेछ हेर्नुहोस्। हामी 3 करोड भन्थ्यौँ, 3 करोड पुग्ने 9 लाख मागिरहेछ हेर्नुहोस्। त्यो परिस्थितिमा मुलुक छ। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, शाखा अधिकृतभन्दा माथितिर जाने बित्तिकै गाडी चाहियो हेर्नुहोस्। एकजना व्यक्तिलाई एक गाडी हेर्नुहोस्, एक व्यक्ति बराबर एक गाडी। ब्युरोक्रेट्सहरूलाई पनि अहिले त पुरै छ फेरि सुविधा हेर्नुहोस्। हेर्नुहोस् है, तेल पनि दिनु पर्यो। तेल दिनु पर्यो, देख्नु भएन? गर्लफ्रेन्ड घुमाउन उहाँ गयो होइन भने यहाँ के अरे स्वयम्भूमा चाहिँ डेटिङ गयो होइन, सरकारी गाडी बोकेर। कहाँ स्वयम्भूमा? तपाईँको घर पारिपट्टि त्यो डाँडा के घ्याम्पे डाँडामा होइन लाइभ भेटेको, त्यहाँ त प्रदेश समातेको होइन, अनि त्यो क्रियाकलाप गरिरहेको अवस्थामा हो त्यो छ। त्यति मात्रै होइन, हिजो मात्रै विद्युत प्राधिकरणले विद्युतीय गाडी ल्याए, ड्राइभरहरूले चलाउन मानेनन् हेर्नुहोस्। तेल चोर्नु पाइँदैन। अब कहाँ चार्ज गर्नुपर्छ, मिटर चोर्नु मिलेन,
के गर्ने भन्दा तेल चोर्न पाइएन भन्दा गाडी अहिले थन्केर बसेको छ हेर्नुहोस्। ड्राइभरको आन्दोलन सुरु छ आजबाट। ए ड्राइभरहरूको आन्दोलन सुरु छ, कसैले पनि चलाउन मानेनन्, साँच्चै बुझ्न मानेनन् भने ड्राइभरहरूले। भनेपछि उनीहरूले के बुझ्यो भने के हामीले चाहिँ खान नपाउने, हामीभन्दा माथिल्लो खर्दारले नि खाने, सुब्बाले नि खाने, अधिकृतले नि खाने, उपसचिव, सहसचिव, सचिव, मन्त्री, प्रधानमन्त्रीसँगले खाने, हामी ड्राइभर तपाईँको चौथो तहको लेभलको मान्छेले चाहिँ तेस्रो चौथो तहले चाहिँ खान नपाउने, 22-23 हजार चितो बुझाउनु पर्ने महिनाको। अनि उनीहरूले त्यो चाबी नै तपाईँहरूले बुझ्न मानेको छैन। आजबाट आन्दोलन सुरु छ हेर्नुहोस्। भने पछाडि कहाँबाट सुरु भन्दा सुरुमुनिदेखि भुसुनासम्म सबै भ्रष्टाचारमा लिप्त हेर्नुहोस्। सेटिङमा के राष्ट्रिय सहमतिमै छ फेरि। अनि कर्मचारीले मात्रै त्यो आन्दोलन गर्न सक्छ र भने त्यहाँ कसैले उकास्यो, त्यहाँ कसैले उकासेको हुनुपर्छ क्या। त्यहाँ ट्रेड युनियन छ नि उकास्ने, धेरै छ नि, हरेक पार्टीको ट्रेड युनियन छ नि। त्यो भनेको बिचौलिया हो। हुन त म पनि एउटा पार्टीको जिम्मेवार नेता हो, तर ट्रेड युनियन भनेको बिचौलिया हेर्नुहोस्। सरुवा बढुवा गर्नेदेखि लिएर सबै काम कुन मन्त्रालयमा आफ्नो पकडको मान्छे राख्नुपर्ने हो होइन। अर्को मान्छे हुँदाखेरि मन्त्रीलाई असहयोग हुन्छ र त्यस्तो नै हुन्छ कि राज्य। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्ने। अनि यही मुलुकभित्रको होइन त्यो कर्मचारी। अनि आफ्नो पार्टीको मन्त्री हुँदाखेरि अर्को पार्टीको कर्मचारी हुँदा असहयोग हुन्छ, त्यही कारणले गर्दा आफ्नै पार्टीको ल्याउनु पर्छ। ल हेर्नुहोस्, अर्को पार्टीको भयो भनेर गभर्नर हटाइदिए हो, त्यस्तो हुन्छ हेर्नुहोस्। अब गभर्नरको केस त अर्कै छ, महाप्रसाद अधिकारीको त कुरो अर्कै छ है फेरि। त्यहाँ यो मात्रै होइन, त्यहाँ आउला सर महाप्रसाद अधिकारीको अलिकति लामै हुन्छ होला त्यो होइन। सुन्नु न, तपाईँले केपी ओलीले 6 करोडको त पानी नै खाएछन् 3.5 वर्षमा भनेर बोल्नु भएको भिडियो त टिकटकमा निकै भाइरल भयो होइन। धेरैजनाले सेयर गर्नुभएको छ। आई थिङ्क भीम उपाध्याय होइन, डक्टर कल्याण उहरूले पनि गर्नुभएको जस्तो लाग्छ होइन। धेरै रेपुटेड पर्सनहरूले त्यो भिडियो सेयर गर्नुभयो। भाइ अर्थमन्त्रीले भन्नुभयो त विदेशी पानी खाएर अर्थमन्त्रीले। त्यो वास्तविकता हो कि तपाईँले केपी ओलीले साँच्चीकै होइन बदनाम गराउनु मात्रै खोज्नु भएको हो चुनावको मुखमा? मैले आजसम्म बोलेका कुराहरू 3 पटक सोचेर कुरो भयो नि, रेफरेन्स कतैबाट लिएर, यो दोहोऱ्याएर भन्छु है म, 3 पटक सोचेर रेफरेन्स कतैबाट लिएर र उनीहरू यसरी बहस गरेर डुएट गर्न आयो भने त्यो प्रमाण पेस गर्ने गरी त्यो 3.5 वर्षभित्रका बिलहरू के सुरक्षित हुन्छ नि। युवराजी बिलै छ, बिल सुरक्षित हुन्छ त सबै। 6 करोडको पानीको सबै बिल सुरक्षित छ त। कस्तो कुराहरू हुन्छ तपाईँ? म त्यसै बोल्छु भने मैले रकेबारको रूपमा चढेर बोलायो हो र भने कस्तो कुराहरू हुन्छ तपाईँ? क्यामेराको अगाडि एउटा रिप्युटेड मिडियाको अगाडि आएर यो कुरा त तपाईँको आज हिजो अस्ति बोलेको कुरा, यो त 100 वर्ष पछाडिसम्म आर्काइभ रूपमा रहन्छ नि सुरक्षित। आजै 7 लाखभन्दा बेसीले त हाम्रो अफिसियल टिकटकमा मात्रै हेरिसके हो। यो त्यति मात्रै होइन। अब तपाईँ अर्को कुरा आउनुहोस्, 3,65,000को कुर्सी किन चाहियो ओलीलाई? कति रे? 3,65,000को कुर्सी चाहिन्छ ओलीलाई? के टेक्ने हो त्यहाँ? टाउको अड्याउने हो त्यो कुर्सीमा? कुर्सी मात्रै? कुर्सीमा के अड्याउने हो युवराजी भन्नुहोस् त? सुनको कुर्सी हो र? 3,65,000को कुर्सी। देउवा पहिलोचोटि प्रधानमन्त्री भएर जहाँ भित्र पस्ने बित्तिकै, बलाटारभित्र पस्ने बित्तिकै जिब्रो टोक्यो देउवाले सबै। त्यस्ता किसिमका फर्निचरहरू हेर्नुहोस् बालुवाटार किन चाहियो? राजा महाराजा भन्दा पनि शौकिन भयो त। राजा महाराजा कहाँ तपाईँ राजा महाराजा कुराहरू हुन्छ? वीरेन्द्र बस्ने ठाउँ त्यहाँ नानीभित्र तपाईँले देख्नुभयो नि, हेऱ्यो नि, घर हेऱ्यौँ हामीले। अब आज हेर्नुहोस् त बलुवाटारभित्रको अवस्था कस्तो छ। शीतल निवास हेर्नु त, शीतल निवासमा कति लाखको कार्पेट तपाईँको हालेर कार्पेट? कति 3 करोड कि कतिको? अनि कति लाखको जिमखाना त्यहाँभित्र हेडलाइन्स भनेर आएको होइन बिग मिडिया हाउसमा? हो त। कार्पेट र जिम हलको कुरो हो। नेपालका कान्तिपुर जस्तो मिडियाले लेखेको होइन। अनि तपाईँ अझै भन्दै हुनुहुन्छ तपाईँ यो कुरा के सत्य हो यो कुरा? अनि विदेशबाट अनि तपाईँलाई कसरी भन्यो भने उहाँ मान्छेलाई मेरो अगाडि ल्याउनुहोस्। अनि विदेशबाट अनि यो कुरा चाहिँ म यो अर्धपट्टिसहित ल्याएर पछार्छु क्या यस्ता कुरा। विदेशबाट ऋण लिएर अनि लुई भिटनको जुत्ता लाउने, अनि तपाईँलाई थाहा छ त विदेशबाट ऋण लिएर चाहिँ राष्ट्रपति भवनमा कार्पेट फेर्ने, नयाँ गाडी किन्ने हो। यो त नेपाली जनताले कति सहन सक्ने, कति सहनशील रहेछन् कि नेपाली जनता है। युवराजी म त अचम्म लाग्छ। कति गऱ्यो त्यो अहिले? अझै पनि जिन्दाबाद भन्ने नेपाली जनता। त्यति मात्र होइन, अहिले ल्याएको त्यो नयाँ हेलिकप्टर छ नि, कति अरबको थियो? 1.5 अरबको होइन? राष्ट्रपतिको निम्ति ल्याएको हेलिकप्टर आवश्यक छ त्यो? 1.5 अरबको हेलिकप्टर आवश्यकता छ? त्यति भए त होइन मर्न पनि पैसा तिर्नु पर्दैन थियो नि स्वास्थ्यमा लगानी गर्दै भए।
कुरा गर्नुहुन्छ तपाईँ। नि त त्यतिले 6 करोडको पानीमा अर्को 6 करोड थपेको भए अर्को एउटा सरकारी हस्पिटल बन्थ्यो। केपी शर्मा ओलीले 3.5 वर्षमा खाएको पानीले त हस्पिटल बनिरहेछ एउटा। के कुरा गर्नुहुन्छ तपाईँ? 100 हस्पिटल बन्थ्यो दुर्गममा। हेर्नुहोस् दुर्गमका कति मान्छेले त मर्नकै लागि पनि किन्छ हस्पिटल खोज्दा पनि पाउँदैनन्। हामीले त एटलिस्ट पैसा भएर तिरेर पायौँ। अनि अस्ति एकजना सुत्केरी महिला होइन हिँड्दा हिँड्दै बाटोमा बच्चा जन्मेको बाजुरामा हिजो बेलुका एउटा समाचार हेर्नुभयो तपाईँले? 2टा तपाईँको छोराले बोकेर लाँदै बाटोमा मृत्यु भएको आमाको। त्यो अवस्था छ। बोकेर लाँदै बाटोमा छटपटेर मृत्यु भयो। हेर्नुहोस् न अब हस्पिटल लाने न घर फर्काउने, के गर्नु पऱ्यो? घाटमा लानु परेन? बाँचिन्छ कि भनेर हस्पिटल लानु खोजेको, घर फर्काउनु पनि पाएन। बाँच्ने त कुरा छ, घाटमा लानु पर्ने स्थिति भयो। जनताको अवस्था त्यो छ। तर हामी 1.5 अरबको हेलिकप्टर बन्छौँ, करोडौँको कार्पेट फेर्छौँ। मन्त्री क्वार्टर अहिले आवश्यक छ त्यो भैँसी पार्टीमा? अर्को मन्त्री क्वार्टर आवश्यक छ? भइरहेको मन्त्री क्वार्टर किन तपाईँको भैँसी पार्टीमा लानु पर्यो? जनताको सेवा गर्ने हो कि आफूलाई रोजाइ गर्ने हो के? दुबईमा भिल्ला छँदैछ त फेरि अर्को किन चाहिने हो? किन चाहियो भन्दा समानान्तर ग्रुपलाई प्रोजेक्ट दिनु पर्यो। उसलाई पुगेन नि त, 55 अरब पुगेन। अनि 55 अरबको लिगली तपाईँ 20% खाँदाखेरि 55 दुना तपाईँ 11 अरब कमिसन आउने भयो। हो त्यही पैसा चाहिँ भर्याङ मुनिको अँध्यारो कोठामा रिजर्भ ट्याङ्कमा पानी छैन है यो राज्य। अहिले कुनै पनि नेताको घरको रिजर्भ ट्याङ्कमा पानी छैन। पैसा छ, पैसा पट्या राख्यो रिजर्भ ट्याङ्कीभित्र हो। उनीहरू पानी त अक्को 100 खान्छन् नि, 300 रुपियाँ जारको पर्ने। थोरै तपाईँको रिजर्भ ट्याङ्कको पानी खान्छन् र उनीहरू अक्को 100ले नुहाउँछन् नि, पुग्दैन। किन नपुग्ने? तर रिजर्भ ट्याङ्कमा चाहिँ 25,000 लिटर, 45,000 लिटर, 55,000 लिटरको रिजर्भ ट्याङ्क भरि तपाईँको पैसा अहिले छन्काएर राखेका छन्। अब यहाँ त के रहेछ भने भन्यो भने हाइपोथेटिकल कुरा गर्यो भन्छन् होइन। मलाई नेपाल सरकारलाई मेरो चुनौती भयो। ल सुरु गरौँ, हरेक नेताको ल सुरु गरौँ आजदेखिबाट। मलाई पनि अगाडि ल्याएर हिँड्योस्, म जान तयार छु। हरेक नेताको पानी ट्याङ्की खोल्न सुरु गरौँ, त्यहाँको चाबी खोल्न सुरु गरौँ। कार्पेट पट्ट्यौँ, कार्पेटले छोपेर राखेको भर्याङ मुनिको अँध्यारो कोठाको त्यो 25,000, 45,000, 55,000 लिटरको रिजर्भ ट्याङ्क सुरु गरौँ खोल्नलाई। ग्यारेन्टी हो? ग्यारेन्टी। म अगाडि हुन्छु। ल म अगाडि हुन्छु। यही बानेश्वरको 1-2वटा घरबाट सुरु गरौँ। बानेश्वरबाट सुरु गरौँ। म अगाडि हुन्छु। ल त्यतिसम्म म चुनौती दिन्छु कि सरकारले दिएको चुनौती यो मेरो पार्टी सरकारमा छ होइन। मैले भन्नु खोजेको कुरा के भने हामीलाई मान्छेले हाइपोथेटिकल कुरा गर्यो होला भन्ने लाग्थ्यो। म आफैलाई पनि कतिपय क्रममा चाहिँ अन्तर्वार्ता लिँदाखेरि हाइपोथेटिकल कुरा होला जस्तो लाग्थ्यो। अस्ति 2 खर्ब छ भन्दाखेरि पनि कस्तो हाइपोथेटिकल कुरा गरे होला जस्तो लाग्थ्यो। भरत जङ्गमजीले चाहिँ 20 देखि 40 अर्ब छ भन्दा पनि हाइपोथेटिकलै होला कि जस्तो पनि लागेको थियो। अहिले अर्थमन्त्री स्वयंले चाहिँ त्यहाँ भिल्ला छ भन्नु थाल्नुभयो। अर्थमन्त्री स्वयंले विदेशी पानी भन्नुभयो। अर्थमन्त्री स्वयंले त्यो 40 करोड चाहिँ फुत्काइदिनको लागि गभर्नरलाई हटाइदिनु भयो होइन। पैसा त यहाँ अपचलन कति हुँदो रहेछ भन्ने कुरा त देखियो। आज कान्तिपुरले पनि लेख्यो कि पृथ्वीबहादुर शाहको नाममा त यसरी पैसा त पहिला पनि आएको रहेछ। पहिला होइन भारू त उनी कारोबारमा फसेका। तर त्यो पछाडि पनि पैसा आएको र त्यति बेला पनि नेताहरूको सहयोगले चाहिँ पैसा छुटाउन सफल भएको उनी एउटा कुशल भरिया मात्रै रहेछन् भन्ने कुरा त लेख्यो कान्तिपुरले। लेख्यो नि आज प्रश्न भएन? त्यस्ता भरिया त कति होला यहाँ? कति मात्र होइन कि हरेक पार्टीको होला नि। फेरि कति मात्र हो र? हरेक पार्टीको अनि हिमालयको छुट्टै भरिया होला, काङ्ग्रेसको छुट्टै भरिया होला, माओवादीको भरिया त देखिहाल्यो। हेर्नुहोस् देखेन प्रश्नै? माओवादीको होइन त्यति मात्रै होइन। तपाईँको अन्तर्वार्ता मैले तपाईँलाई के भनेको थिएँ भने 3 पटकसम्म लगातार तपाईँ आपूर्ति मन्त्री भएर राजेन्द्र महतोले कोरामा एउटा प्लाजा बनाएको छन् 6 अरबको भन्दाखेरि तपाईँले नपत्याएको मलाई भन्नुभएको थियो। मैले प्रश्न भनेको थिएँ नि, पार्किङ गरेर राखेका छन् है उनले त्यहाँ लगाएर पैसा भन्दाखेरि तपाईँले पत्याउनु भएन। यो कुरा पनि बाहिर त्यति आएन, किन भन्दा सानो मुखले बोले यहाँ पत्याउँदैनन् क्या। तर सबै कुराहरू जब प्रमाणित हुँदै आयो होइन, 6 करोडको पानीको कुरा नि प्रमाणित हुँदै आयो। 65,000को कुर्सीको कुरा गरेको छु आज मैले। त्यो भोलि बल्ल विज्ञप्ति निकालोस् क्या। त्यो होइन भने विज्ञप्ति निकालोस्, मलाई लगाएर कोचोस् न। होइन भने तर त्यो बिल देखाउनु पर्छ। फेरि त्यो मालेखा त बिल हुन्छ, मालेखामा छ त्यो बिल बकाइदा हुन्छ नि बिल त। कस्तो कुराहरू हुन्छ, हरेकको बिल हुन्छ। हेर्नुहोस् बिलै बोकेर बस्नु भएको छ तपाईँ हो। अब हेर्नुहोस् त, निकालोस् न विज्ञप्ति निकालोस्। 3,65,000को कुर्सी होइन भनेर विज्ञप्ति निकालोस्। त्यस पछाडि अनि के निकाल्नुपर्छ सर्लक्क निकाल्नुला नि तपाईँको फिज आएर। केलाई पढौँला नि कुन ब्रान्डको भने त्यो ब्रान्ड चाहिँ गाह्रो नाम छ।
अङ्ग्रेजीमा भने पढौँला हामी। अनि देशलाई त तपाईँको यस्तो मजाले डुबाउनको लागि षड्यन्त्र गरिसकेको रहेछ कि उहाँहरू सबैले पैसा क्रिप्टोमा लगानी गरेको होइन। जस्तो हामीले पहिला कुरा गरेको थियौँ नि, अर्थमन्त्री युवराज खतिवडालाई चाहिँ अर्थमन्त्रीबाट हटिसके पश्चात अमेरिकाको राजदूत किन बनाइयो भन्दाखेरि अहिले तपाईँको सेयर बजार लगानीकर्ता नानीबाबु खरेलले के भन्नुभयो भने अर्थमन्त्रीकै त्यति बेलाको अर्थमन्त्री र पूर्व गभर्नर होइन युवराज खतिवडाकै आशीर्वादमा चाहिँ यता गभर्नर महाप्रसाद अधिकारी बन्न सफल हुनुभयो होइन। र उहाँ राजदूत बनेर अमेरिका गइसके पछाडि चाहिँ यहाँको पैसाहरू सेफ ल्यान्डिङ गराउनको लागि र क्रिप्टोमा लगानी गराउनको लागि चाहिँ राष्ट्र ब्याङ्कले पनि खुल्ला गरिदियो। किनभने 38 करोड रुपियाँ त एकजना व्यक्तिले लगानी गरेको कुरा त पछि मात्रै थाहा पायो नि राष्ट्र ब्याङ्कले, पछि मात्रै पक्राउ पऱ्यो नि त। भनेपछि यहाँका नेताहरूले कति लगानी गर्यो होला नि क्रिप्टोमा, त्यो त प्रफिटेबल बिजनेस भइरहेछ अहिले, दिन 2 गुणा रात 4 गुणा क्रिप्टोको भ्यालु बढिरहेछ। भनेपछि त्यसरी चाहिँ देशलाई श्रीलङ्का बनाउने नियतले जानी किनभने उनीहरूको भिला छ, उनीहरूसँग ग्रिन कार्ड छ, उनीहरूसँग होइन उतैको पासपोर्ट छ, उनीहरूले पैसा सेफ ल्यान्डिङ पनि गरिसकेका रहेछन् भन्ने कुरा क्रिस्टल क्लियर भयो आज। त्यति मात्रै होइन, तपाईँको हेर्नुहोस् नेपाल सरकारका रिटायर भएका सचिवहरू कुन चाहिँ सचिव होला नेपालमा ऊ अहिले बसोबास गरेर बसिरहेको छ, उसँग ग्रिन कार्ड छैन। सचिवहरू एउटाको नाम मलाई भन्नुहोस्। ब्युरोक्रेटिक हेर्नुहोस् है, ब्युरोक्रेटिक हेर्नुहोस् है। अब उहाँले त प्रश्न लेखिरहनु भएको छ नि त होइन, उहाँले त हामीले खोटाउने कुरै छैन। ती बाहेकका सचिवहरूको कुरा गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँको कुन चाहिँ तपाईँको त्यस्ता नेताहरू होला जसको विदेशमा उसको जमिन छैन र स्विस ब्याङ्कमा पैसा छैन। हेर्नुहोस् स्विस ब्याङ्कमा पैसा नभए कुन चाहिँ नेताहरू होला, कुन नेता केपी ओलीको नाममा छ भनेर त इकोनोमिक टाइम्स अफ इन्डियाले त लेखेको थियो। प्रश्न पारेन, अब त्यो कुरा त आएन यहाँ हो, नेपालमा बन्दैन समाचार, त्यो बन्दैन। किन बनेन त? 5.5 मिलियन USD सार्वजनिक गरेको होइन, नेपालका धनाढ्यहरूको पैसाको वर्ष कति भनेर सार्वजनिक गरेको होइन। खै त त्यो कोही बाहिर आएन। अनि त्यो त आयो, तर त्यति मात्र होइन, नानीबाबु खरेलको पहिलो अन्तर्वार्ता तपाईँको यहाँ दिँदाखेरि होइन, मैले पनि त्यो नपत्याएको हेर्नुहोस्, यत्रो पैसा छ र भने होइन, यत्रो पैसा लुकाएर राख्न सक्छ र भने कसरी सक्छ? त्यो त उहाँले नि खर्बमा भन्नुभएको थियो क्या। होइन, हामीलाई 5 लाख सिरानी मुनि राख्यो भने रातभरि छटपटाइ निन्द्रा लाग्दैन। निन्द्रा लाग्छ कसम, यो सही सत्य कुरा गरेर लुट दिइहाल्छन् क्या तपाईँको 5 लाख सिरानीमा राखेर सुत्दाखेरि होइन, त्यो बैङ्क बन्द भएर होइन, अब त्यो डिपोजिट गर्न पाइएन, सिरानीमा राख्दाखेरि छटपटी भएर निन्द्रा लागेन। त्यस्तो हुन्छ हामीलाई। त्यो 5 अरब कसरी राख्यो होला हेर्नुहोस् है, 5 अरब 5 अरब कसरी राख्यो होला, 5-10 अरब 20 अरब भनौँ न, त्यो रिजर्भ ट्याङ्क भएर कसरी राख्यो होला होइन। त्यसले गर्दा त्यस्तो लाग्थ्यो मलाई। तर यो कुरा सही सत्य हो, बजार अहिले जुन किसिमले तपाईँको मार्केटमा चाहिँ पैसा छैन, यो सबै चाहिँ तपाईँको यसरी नै थन्क्याएर राखेको छ। मनी पार्किङ हेर्नुहोस्, मनी पार्किङ गरेर। सो त्यो गभर्नर र अर्थमन्त्रीकै काण्डमा नि त्यो पृथ्वीबहादुर शाहलाई पैसा आयो नि अमेरिकाबाट, त्यो चाहिँ पैसा के को पैसा कसरी आयो होला होइन। अब ब्ल्याक मनी भनेर चाहिँ अमेरिकाको फाइनेन्सियल त्यो इन्भेस्टिगेसन नेटवर्कले होइन फिन्सेनले त यहाँ राष्ट्र ब्याङ्कलाई पत्रै पठाएको थियो भन्ने कुरा आयो। त्यो नेताहरूकै पैसा चाहिँ घुमिएर आएको हो भन्छन् नि। 2-3टा कुरा छ है युवराजी। हरेक गभर्नर जुन पार्टीको हुन्छ ती पार्टीका शीर्ष नेताले कुम्ल्याएर राखेको पैसा त्यसलाई डलरमा कन्भर्ट गरेर विदेश लाने प्रचलन छ। मैले यो कुरा युवराज खतिवडाकै समयमा तपाईँलाई भनेको थिएँ, त्यो पट्याएर हेर्नुहोस्, त्यो इन्टरभ्यूमा रेकर्डेड छ। हो, रेकर्डेड छ। आजभन्दा 6 महिना अगाडिको हेर्नुहोस्, 6-7 महिना अगाडिको होला हेर्नुहोस्। हरेक पार्टीले आफ्नो मान्छेलाई लगाएर कर्मचारीलाई लगाएर नियुक्ति गर्छ गभर्नरमा, अनि सञ्चित जुन हुन्छ हाम्रो डलर, त्यो डलर चाहिँ नेपाली पैसालाई डलरमा कन्भर्ट गरेर पठाइहाल्छ अमेरिका, जर्मन। त्यसकै लागि चाहिँ राजदूतमा युवराज खतिवडालाई बनाइयो भन्ने कुरा नानीबाबु खरेलले भन्नुभयो। हो, मैले भनेको छु त 6 महिना अगाडि यो कुरा त तपाईँलाई। तपाईँले भन्नुभयो, अब अहिले त प्रमाणित भयो यो कुरा। त्यसैले गर्दाखेरि उहाँलाई गभर्नर बनाउने बित्तिकै त्यो साटिएको छ त्यतिखेर पनि। हेर्नुहोस् है, अब अस्ट्रेलिया जानेहरूलाई विदेशमा जानेहरूलाई चाहिँ एउटा तपाईँको यति समय सर्टेन है डलर साट्ने भन्ने, तर नेताहरूले चाहिँ जति पनि गर्न पाउने त्यसरी लगेका छ। हेर्नुहोस् पहिलो कुरो। अब त्यही पैसा फिर्ता ल्याएको हुनसक्छ नम्बर 1। हेर्नुहोस् है, यस्तै पैसाहरू चाहिँ फिर्ता ल्याएको, चुनाव खर्च ल्याएको हो, चुनाव खर्च ल्याएको हुनसक्छ नम्बर 1। नम्बर 2 चाहिँ महाप्रसाद अधिकारीको सम्बन्धमा चाहिँ उनी तपाईँको त्यस्तो निटा निक्लिने मान्छे होइन है। केपी शर्मा ओलीको पालामा योभन्दा अघिल्लै पटक चिरञ्जीवी नेपालकै पालामा उहाँको नाम गभर्नरमा थियो। हेर्नुहोस् है, तर उहाँ गभर्नर हुन सक्नु भएन, सरकार थिएन त्यतिखेर, सरकार त अर्कै काङ्ग्रेसको थियो त्यतिखेर। त्यस पछाडि उहाँलाई के गरियो भने त्यहाँबाट निकालेर लगानी बोर्डको CEO बनाइयो। हेर्नुहोस् किन बनाइयो भन्दा GMR भन्ने कम्पनीलाई, जसले पटक पटक कर्णाली हो माथिल्लो कर्णालीको म्याद थपिरहेको थियो, त्यहाँ फेरि एकपटक म्याद थपाउनको निमित्त अर्बौँ पैसा हस्तुरेर हेर्नुहोस्, त्यहाँ अर्बौँ करोडको होइन,
अर्बौँ पैसा तपाईँको हसुरेर चाहिँ तपाईँको फेरि माथिल्लो कर्णालीको चाहिँ तपाईँको समय थप्नको निमित्त लगानी बोर्डमा सिइओ बनाएर ल्यायो हेर्नुहोस्। अहिले देउबाले नि फेरि थपिसक्यो नि सुटुक्क। हो अहिले फेरि थपिसक्यो नयाँ सरकारले थपिसके। हेर्नुहोस् है, हामीले जब कि त्यो बारेमा एक्सक्लुसिभ रिपोर्टै गरेको ₹2.25 1 युनिट बिजुली उत्पादन हुन्छ अप्पर कर्णालीबाट, माथिल्लो कर्णालीबाट। सबैभन्दा सस्तो परियोजना, विश्वको सबभन्दा सस्तो, नेपालको मात्र होइन, विश्वको सबभन्दा सस्तो परियोजना हो त्यो। एकजना पुन हुनुहुन्छ, मैले ठ्याक्क नाम बिर्सेँ, उहाँलाई तपाईँले लिएर अन्तर्गत लिनुहोस् न यो हाइड्रो सम्बन्धी, उहाँलाई सबै जानकारी छ। हेर्नुहोस्, इन्जिनियरिङ कलेजको इन्जिनियर उहाँ, हेर्नुहोस् प्रोफेसर उहाँ हो। उहाँले स्पष्ट भन्नुभएको छ कि 2.25 बन्ने, हेर्नुहोस् 1 युनिट। त्यो चाहिँ हामी आफै बनाउनु पर्ने, चाहिँ विदेशीलाई दिने। हेर्नुहोस् है, फेरि समय थपी अनि बुढी गण्डकी चाहिँ सबभन्दा धेरै अनि सबैभन्दा धेरै हेर्नुहोस् ₹22 पर्छ पर युनिट बुढी गण्डकी। बुढी गण्डकी, अनि त्यो चाहिँ हामी आफै बनाउनु पर्छ होइन। नेपालको पानी जनताको लगानी भनेर पेट्रोलबाट प्रति लिटर ₹5 उठाउने। हेर्नुहोस् है, त्यसमा पनि भ्रष्टाचार, हेर्नुहोस् कति नीतिगत भ्रष्टाचार। हेर्नुहोस् अब हेर्नुहोस्, अब यस्तो भइसके पछाडि अनि मुलुक उँभो लाग्छ। त्यही भएर यो सबै कुरा जाने बुझेको अवसर पायो भने काम पनि गर्न सक्ने हिसाबले हामी राजनीतिमा जान लागेको। हेर्नुहोस् पाइला टेकेको त्यही पनि विरोध गरिदिन्छन्। हेर्नुहोस् यस्तो निट एन्ड क्लिन मान्छे त्यो किन गयो होला राजनीतिमा? अनि निट एन्ड क्लिनै भएर बसिरहे नि त। बागमतीको अहिले गएर तपाईँ बागमतीको पानी जल त जल भनेर चढाइन्छ नि, त्यो पानीले नुहायो भने हामी तपाईँको सोच शुद्ध हुन्छौँ त? अस्ति हामीले देख्नु भएन अन्तिम अवस्थामा हातमा हाल्दाखेरि कस्तो गनायो? हो, देख्नु भएन? अन्तिम अवस्थामा हामीले मान्छेलाई चाहिँ त्यो स्वर्ग पुग्छन् कि भनेर मुखमा हालिदिँदाखेरि हात तपाईँहरूले चाहिँ कति बेलासम्म चाहिँ धुनुभयो? हो, हात डुङ्दी गनाउँछ। हेर्नुहोस्, अनि बागमतीको पानी भनेर हुन्छ र? हो, त्यस्तै भएको नेपालको नेताहरू पनि त्यही भएको। हेर्नुहोस्, नेता त नेतै हो, शीर्ष नेता हो, प्रधानमन्त्री हो, त्यस्तै बागमतीको पानी चाहिँ डुङ्दी गनाइसक्यो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अब यो पुस्तालाई चाहिँ विस्थापित गरेर अब युवा जानु पऱ्यो भनेर राजनीतिमा लाग्न थाल्यो, फेरि गाली गरिदिन्छन्। हेर्नुहोस् लालबु झगडाहरू। हेर्नुहोस् अब के भन्ने, अब के गर्ने भन्नुहोस् त? के अब हरियो पासपोर्ट बनाएर विदेश जानै पर्ने हो त? हल्का विदेशतिर भनेर सेल्फी हानेर जानुपर्ने स्थिति भएको त? गर्नै दिँदैन नि त्यहाँ त, विरोधै गरिहाल्छन्। उता नेताले माथि आउँछ भनेर त्यो ब्रेक लगाइदिन्छ। हेर्नुहोस्, एउटा सीमित केन्द्रीय सदस्यबाट माथि जानै दिँदैन। हेर्नुहोस् त्यहाँ ब्रेक लाग्छ। हेर्नुहोस् है, अब अर्को कुरो बलबल्ल गयो देश बनाउँछु भनेर होइन, अलिकति भिजन लिएर अगाडि बढ्यो भने खुट्टा तान्नेको अब तपाईँको धुइरो भइहाल्छ नि। हेर्नुहोस् त्यहाँ किन गयो होला, किन राजनीतिमा लाग्यो होला? यहाँ के देखियो भने 2074 सालको चुनावमा म एकचोटि यो नैकाबाट अलिक माथि छ नि यो ठाउँ, ठ्याक्कै मैले बिर्सेँ। त्यहाँ जाँदाखेरि चाहिँ एउटा बुढी आमाले भन्नुहुन्थ्यो कि भोट माग्न गएको। हेर्नुहोस् भोट माग्न जाँदा भन्नुभयो कि बुढी आमाले, बर्मा विष्णु महेश्वर सबै चोराचोर बाबु अब बाबा पुगिसक्यो, बर्मा विष्णु महेश्वर सबै चोराचोर भनिदिनु भयो। त्यतिखेर हो त्यही भयो क्या, यहाँ चाहिँ कसैले पनि गर्न सक्दैन भन्ने भयो क्या। गर्न सक्ने एउटै छैन, किन भन्दा माथिबाट हेऱ्यो नि त, ओली हेऱ्यो, देउखा हेऱ्यो, प्रचण्ड हेऱ्यो, हेर्दै गयो नि त, सबै त्यस्तै छन्। अनि यो चाहिँ तपाईँको कहाँबाट मङ्गलबाट ग्रहबाट आएको त होइन, यो यही पार्टीबाट आयो, त्यसले गर्दा यो पनि त्यस्तै हुन्छ भन्ने चाहिँ ती बुढी आमाको आशंका भयो क्या। हेर्नुहोस् है, ओके, त्यस कारण सतुङ्गल भन्ने ठाउँमा हेर्नुहोस्, सतुङ्गलमा हेर्नुहोस् दुईटा त्यस कारणले गर्दाखेरि तपाईँ अघि त्यो पैसाको कुरा छ नि, दुईवटा भयो, तिनवटा छ भन्नुहुन्छ नि त्यो पैसाको पोसिबिलिटिज हो। एउटा त जस्तो यहीँबाट लगेको पैसा फिर्ता भयो, अर्को चाहिँ अब यहीँभित्रको कमिसनको के भन्दै हुनुहुन्छ? अब अर्को चाहिँ के हुनसक्छ भने यही कालोधनको रूपमा क्या, जस्तै अब माओवादी पनि कुरा छ नि त, त्यो बहिर्वाणको पैसाहरूको कुरा छ, त्यहाँ पुर्याएको हुनसक्छ होइन, अथवा त्यहाँ लगानी गरेको, त्यो लगानी चाहिँ बिक्री गरेर त्यो ल्याएको पनि हुनसक्छ एउटा। अर्को कुरो भनेको चाहिँ तपाईँको यही त हो नि हाम्रो देशमा हुने त, भित्र लगानी गर्ने होइन कसैले। हेर्नुहोस् यहाँ लगानी गऱ्यो देखिन्छ, यहाँ लगानी गरियो भने, यहाँ उद्योग धन्दा सञ्चालन गऱ्यो भने बरु प्रचण्डकै उद्योग भनेर भन्नुला क्या, तर लगानी त्यहाँ गर्दै हुन्थ्यो नि, गर्दैन, दुबईमा गएर भिल्ला बनाउँछन्। हेर्नुहोस् ओलीकै भनिदिउँला क्या, तर यहाँ लगानी गर्दैनन्। हेर्नुहोस् स्विस ब्याङ्कमा लानुपर्छ, समस्या यो हो नि त। देवाकै भनिदिनु हुन्थ्यो क्या, उनी यहाँ राख्दैन, अमेरिका पुर्याउनु पर्छ। हेर्नुहोस् अब श्रीलङ्काले चाहिँ हामी वैदेशिक ऋण तिर्न सक्दैनौँ डलरमा होइन, लिने भए चाहिँ श्रीलङ्कन पैसामा लिऊ भनेर हात उठाइसक्यो। हामी पनि अब 9 महिना पछाडि त त्यही अवस्थामा पुग्छौँ भन्न थाल्यो कि अहिले।
होइन त्यो श्रीलङ्काकै परिस्थितिमा चाहिँ हामी पुग्न त्यो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ होइन किन भन्दा चाहिँ हाम्रो चाहिँ के सबै सूचाङ्कहरू घट्दो अवस्थामा छ भन्ने कुरा हो। त्यो चाहिँ छ यो त यस्तो हो नि त सूचाङ्क घट्दो अवस्थामा भएको कुरा त मनी पार्किङ भएर विराजी होइन रिजर्भ ट्याङ्कमा पैसा निक्लिने बित्तिकै होइन बजारमा चाहिँ तपाईँ मनीको तपाईँ क्यापिटल चाहिँ तरलता देखिने बित्तिकै वैदेशिक मुद्रा सञ्चित कम हुँदै गएको छ नि त्यो हिसाबले चाहिँ अब आएन र कम त्यसरी हुँदै गयो। अब हाम्रो यहाँकोबाट चाहिँ पैसा यहीँ हुने विदेशी मुद्रा सञ्चित चाहिँ कम हुँदै गएपछि त त्यहाँ भएको त्यो पार्किङमा भएका पैसाहरू पनि निकाल्दा पनि भोलि चनाचटपटे बेच्दा पनि काम नलाग्ने अवस्था हुनसक्छ नि सर। त्यो श्रीलङ्कालाई त्यही भयो हो त्यो चाहिँ हुन्छ फेरि डेफिनेटली त्यो कुरा श्रीलङ्कालाई त्यही भयो नि त हो त्यो कुरा चाहिँ एक्ज्याक्टली हो फेरि किन भन्दा भोलि चना चटपटेले अहिले कहाँ जहाँ बेरिरहेको थियो 1000 नोटा चटपटे बेचेर दिनुपर्ने स्थिति हुनसक्छ कि त शिवरात्रिमा ताप्न काम लाग्छ हो ताप्न काम लाग्छ नत्र भने त अहिले बजारमा जुन कुरा उठेको छ 1000 र 500 को नोटलाई 1 महिनाभित्र बिहान गरिदिनु हो भने चाहिँ यो कुरा अलिक समस्या धेरै समस्या समाधान हुन्छ धेरै समस्या समाधान हुन्छ अनि धेरैले बोल्न थाले हामीले सुरु गर्दा विदेशी मुद्रा सञ्चितको प्रब्लम पनि बोल्न थाले जस्तो विदेशी मुद्रा सञ्चितको प्रब्लम पनि त्यसबाट धेरै सल्भ हुन सक्छ जस्तो लाग्छ हो। त्यो अहिले के भने बिचमा चाहिँ अलिकति के भयो भने हामीले ऋण पनि लियौँ ऋण लिएको पैसाले हामीले औषध उपचारमा धेरै खर्च गर्नु पर्यो कोरोना कारणले विभिन्न किसिमको मास्क सहित विदेशबाट ल्याउनु पर्यो हामीले होइन जबकि अहिले बजारमा हामीले उत्पादन गरेको मास्क फालाफाल छ होइन त्यसबाट थर्मल गनदेखि लिएर विभिन्न किसिमका सिरिन्जहरू किनेर ल्याउनु पर्यो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जति सञ्चित गरिराखेको छौँ डलर त्यो डलर चाहिँ त्यतातिर गयो क्या त्यस कारणले गर्दा घट्दै गएको हो। अर्को कुरो चाहिँ नेताहरूले कुम्ल्याएर राखेको धन अब बिस्तारै बिचमा चाहिँ साट्दै पठाउँदै गरे क्या बाहिर धेरैले पठाए हो। त्यस कारणले गर्दा नि विदेशी मुद्राको सञ्चित दर चाहिँ अलिक घट्यो। अशरफ घानीले त त्यो गाडीमा हालेर लिएर जाँदाखेरि एक सुटकेस त छुटेकै थियो होइन यिनीहरूले चाहिँ त्यस्तो नहोस् भनेर त्यो देखेरै अलरेडी सेफ ल्यान्डिङ गरिसके धेरै बाटो नि नेपाली धेरै बाटो तपाईँको अन्तर्राष्ट्रिय स्तरको नि अन्तर्राष्ट्रिय स्तरको। ओके सर अब ब्याक टु इलेक्सनकै चर्चामा आउँ होइन अब तपाईँहरूको गठबन्धन मिलेर अगाडि जाने होइन सहयोग गर्ने विवादहरू सुल्झाएर चाहिँ अगाडि बढ्ने भनेर चाहिँ सहमति भएको छ होइन योपालिको इलेक्सन अलिकति फेयर गेम होला कि भन्ने हामीले एक्सपेक्टेसन गरेका थियौँ। ठाउँ ठाउँका मतगणना स्थलहरूमा चाहिँ सीसी क्यामेरा राखिने होइन अब चुस्त दुरुस्त सुरक्षा संयन्त्रहरू परिचालन गर्ने भनेको थियो। अझै पनि मैले धेरै मान्छेहरूसँग कुराकानी गर्दाखेरि हेर बाबु अब पनि जित्ने त्यही बाघा साटेरै हो मतपत्र मुखमा हालेरै हो मतपत्र च्यातेरै हो भन्ने कुरो पो गर्छन् होइन। हिजोकै घटना चाहिँ दोहोरिँदैन ठ्याक्कै त्यही चाहिँ अब अर्को नयाँ घटना आउँछ जिताउनु पर्ने मान्छेलाई जिताउनको लागि चाहिँ हेर्नु न यो त मतपत्र च्यात्दैनन् क्या अब टोक्दैनन् क्या अब अर्को विधि प्रयोग गर्छन् त्यो चुनावपछि हामीले थाहा पाउँछौँ। रेडी छ हेर्नुहोस् है त्यो विधि प्रयोग गर्छन् कि यिनीहरूले किन त हिजोको कुरा चाहिँ दोहोऱ्याउनु त गाह्रो हुन्छ नि जाली राखेर मतपत्र गणना गरे होइन भने त्यतिखेर पनि जाली राखेर हो नि त फेरि बुर्लुकको उफ्रेर च्यात्न गयो भने त टोक्न गयो भने खान गयो भने के गर्ने भनेर जाली राखेको हो नि त त्यो कोठामा खाइदियो त्यसले गर्दा हिजोकै फर्मुला चाहिँ अब प्रयोग हुँदैन त्यो डेट एक्सपायर भयो अब नयाँ फर्मुला ल्याउलान् त्यही भएर सिसी क्यामेराको कुरा आइरहेको छ हेर्नुहोस् अहिले होइन। तर यो बुथ कब्जा गर्ने भन्ने कुरा चाहिँ यो परम्परागत कुरा हेर्नुहोस् होइन अहिले पनि हुन्छ मैले तपाईँ थाहा पाएदेखिबाट आजसम्म पनि तपाईँ बुथ कब्जाको कुरा चाहिँ छ हेर्नुहोस् आउँछ गर्छन् नि हेर्नुहोस् त्यसकै निमित्त तपाईँको आफ्नो कर्मचारीलाई नियुक्ति गराएको हुन्छ नि हेर्नुहोस्। अहिले सर यो तपाईँको निर्वाचन अधिकृतै चाहिँ होइन जिल्ला निर्वाचन अधिकृतै सभा बढुवा के भइरहेछ हो होइन चेन्ज भइसक्यो 65जना जुन नियुक्त गरिएको थियो 65जनाले त फिर्ता बोलाएर अर्को लगिसक्यो अहिले फिर्ता बोलाएर सिफ्ट भइसक्यो हेर्नुहोस् है त्यस्तो इमान्दार चाहिन्छ क्या भक्ति चाहिन्छ भक्त त्यसैले गर्दाखेरि नेपाली जनताले के बुझ्नुपर्छ भने अहिले पनि तपाईँले भने जस्तो एक बोतल दारू र एक प्लेट मासु भातमा भोट बिक्री हुन्छ नि यसपालि पनि हेर्नुहोस् हुन्छ बिक्री भए पनि नभए पनि बुठै त्यो कुनै क्याप्चरै गरिहाल्छ नि उनीहरूलाई के मतलब एक छापे हानेपछि के काम लाग्यो त्यो एक छापे लगाएर हानेर अनि तपाईँको सिलबन्दी गरेर ल्याए पछाडि के काम लाग्यो त्यो जनताले हाले मतको। तर सत्य कुरा चाहिँ के हो भने आज जनता भोट हाल्ने बेलामा एकपटक बिक्यो भने भोटलाई बिक्री गर्यो भने अब आउने 5 वर्षको बिचमा चाहिँ यी जनतालाई नेताले 10 पटक चाहिँ बेच्छन् फेरि। आज त एक भोट बेच्छन् 1000मा तर नेताले फेरि तपाईँ जितेर गइसके पछाडि त्यो त उठाउनु पऱ्यो नि त्यसको 10 गुणा उठाउनु परेन पटक यिनका मत चाहिँ बेच्छन् हेर्नुहोस् त्यो कुरा चाहिँ सत्य हो। त्यसले गर्दा नेपाली जनताले यो कुरा चाहिँ बुझ्नु जरुरी छ तर जति बुझ्नु जरुरी छ भनेर कराए पनि बिक्री चाहिँ हुन्छ यो चाहिँ सत्य हो फेरि ठुलो सत्य कुरा हेर्नुहोस्। हस् हेमन्त सर आज हामी 2078 सालको अन्तिम दिन चैत्र 30 गते कुराकानी गर्दैछौँ। यहाँलाई नव वर्ष 2079 सालको
एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद। पिएनपी मिडिया लगायत सम्पूर्ण पिएनपी मिडियासँग सम्बन्धित र आम देशव्यापी जनताहरू, देशभित्रका नागरिकहरू, नेपाली नागरिकहरू जो देशभित्र हुनुहुन्छ र देश बाहिर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो 2079 सालको चाहिँ शुभ रहोस्। हुन त नेपाली जनताको तपाईँहरूले चुनेर पठाएको नेताको यही कर्मले चाहिँ शुभ हुने लक्षण देखिँदैन। हेर्नुहोस् होइन, अशुभै अशुभ सुरु लाग्दो छ वैशाख बढ्यो। तैपनि तथापि हामीले के अपेक्षा चाहिँ के गरौँ भने कामना गरौँ न, कमसेकम सबै मिलेर हिजोका गल्ती कमजोरीहरू त्रुटिहरू होइन सबैलाई भुलेर चाहिँ अब हातमा हात मिलाएर अगाडि जानुपर्ने स्थिति छ। आज मात्र एउटा शुभ समाचार देखेको छ होइन, कुन्टल हो हामी भन्ने नेताले समेत 100 ग्रामलाई जोडेको छ। त्यो पनि राम्रै कुरा हो होइन। हामी कुन्टल हो, अरू 1-1 किलोका ढक हो भन्नेहरूले पनि एमाले त रामाले भयो भन्न थाले नि। राजामाले भयो होइन अहिले रामाले ओहो ल हेर्नुहोस्। त्यसैले गर्दाखेरि मिलेर गएको राम्रो राम्रो त होइन। किन भन्दा अरूलाई धारे हातै लगाइरहनु भन्दा होइन, विरोधै मात्रै गरिरहनु भन्दा समाधान पनि दिन सक्नु पऱ्यो, विकल्प पनि दिन सक्नु पऱ्यो। मिलेर गएको राम्रो। हामी पनि मिलिरहेका छौँ, गठबन्धनमा छौँ हामी पनि होइन। हालाकि हाम्रो तपाईँको विचारहरू त मिल्दैन नि, तर चुनावी एजेन्डाको हिसाबले चाहिँ जुन हिसाबले हामीले सरकार निर्माण गऱ्यौँ, एउटा निकास दिनुपर्छ। केपी शर्मा ओलीको युग कङ्गालको युग भयो, मुलुकलाई कङ्गाल बनाउने युग भयो। त्यस कारणले गर्दा अलिकति समृद्धिको एउटा रोडम्याप तयार गरेर चाहिँ अगाडि जान सकिन्छ कि भनेर हामीले यो गठबन्धन निर्माण गरेका छौँ। र हरेक तपाईँको क्षेत्रबाट, हरेक स्थानीय तहबाट साझा उम्मेदवार बनाउने हिसाबले रोडम्याप तयार गरेका छौँ। र त्यसमा पनि सकेसम्म राम्रा व्यक्तिलाई भनेका छौँ हामीले। हेर्नुहोस् अहिले र त्यो जनताबाट चुनेर आउनुपर्छ भनेको हाम्रै पनि पार्टीभित्र पनि जिल्ला कमिटीबाट वडा कमिटी जिल्ला कमिटी हुँदै चुनेर आउनुपर्छ त्यो व्यक्ति। त्यसमा चाहिँ कुनै पनि किसिमको त्यो धब्बा लागेको हुनु हुँदैन भन्ने हिसाबले हामीले भनेका छौँ। तर त्यति हुँदाहुँदै पनि कहिले कहिले सूर्यमा पनि गरम लाग्छ। हेर्नुहोस् होइन, खण्डग्रास गरम लाग्छ, खग्रास भन्छ होइन। अलिअलि अलिअलि मान्छे कमजोरी हुन्छ। त्यही पनि त्यो कमजोरीलाई सच्याएर अगाडि बढ्न सक्यौँ भने अहिले पनि मुलुक बनाउन सकिन्छ। हाम्रो सानो भूगोल छ, अर्को हिसाब हामीलाई फाइदा पनि छ क्या। हामी दुईवटा ठुला ठुला मुलुकको बिचमा छौँ होइन। उनीहरूले छर्केको बाछिटाले पनि, समृद्धिको बाछिटाले पनि नेपाललाई त्यो पऱ्यो भने हामी समृद्ध हुन सक्छौँ क्या। त्यो त नेताको टाउको माथि मात्रै पऱ्यो क्या हो, नेपालमा। तर त्यो के भयो भने समृद्धिको बाछिटा आउने बित्तिकै नेताले हात थाप्ने भयो, जनतातिर पठाएर नि क्या। नेताले हात थापेर तपाईँ यस्तो हानिसके पछाडि दिनतिर लागेनन् क्या जनताहरू, नेताहरू बाँड्नतिर लागेनन्। कसरी हुन्छ आफू नै तपाईँको समृद्ध हुने, त्योतिर लागेको कारणले चाहिँ अहिले मुलुक धेरै अब तपाईँ विज्ञ विश्लेषकहरूले पनि भन्न थाल्नु भएको छ, श्रीलङ्का हुने भयो, श्रीलङ्का हुने भयो, श्रीलङ्का हुने भयो। मान्छेले विरोध गर्यो भन्छन् क्या, बाँसबारी छाला जुत्ता कारखाना बेच्ने, लुई भिटनको जुत्ता इटालीबाट मगाएर लगाउने। अनि अब के भन्ने के अब यो भन्दाखेरि अहिले हानिहाल्छ भने विरोध गर्यो भन्छन्, भनिहाल्छ नि हेर्नुहोस् है। त्यस कारणले गर्दा होइन लुई भिटेडकै लाउँ क्या, तर ओलीले मात्र 3 करोडले लाउनु पाउनु पऱ्यो नि त। त्यो बनाउन सबैले लाउनु पाए त हुन्थ्यो, सबैले लाउनु पाउने स्थिति बनाउन। त्यो लगाउँ केही छैन क्या। सरी इटली भनेछु मैले, पेरिस फ्रान्सको हो ल त्यो लगाउँ क्या हामीले, तर सबैले लगाउने वातावरण हुनु पऱ्यो नि। कसैलाई खुट्टामा लाउनलाई 130 लाख 1 करोड 1,30,000 जुत्ता, त्यो 1,30,000 रोल्पाको जनता रुकुमको जनतालाई त 3टा घर बन्छ युवराजी, 12को जनतालाई 3टा घर बन्छ त्यहाँ। धेरैवटा परिवारलाई त त्यो के भन्छ 1 महिनाको छाक टर्छ क्या। धेरै परिवारलाई त एउटा मात्रै परिवार होइन, एउटा गाउँलाई टर्छ के कुरा हुन्छ। तर पऱ्यो भने सानोतिनो गाउँलाई टर्छ, तर जुत्तामा लगाएर त्यसको के अर्थ भन्नुहोस् त। उही भनिन्छ नि शिरमा टोपी छैन खुट्टामा खोल होइन, भाँडामा नुन छैन तापुकमा झोल भने जस्तो क्या। फेरि जुत्ता त्यो परिस्थिति के हुन्छ हामी 1500को जुत्ता लाएर हिँड्छौँ होइन, नेपाल मेड हो भनेर सोधी होइन, त्यो लाएर हिँड्दा पनि त्यो जुत्तै हो होइन। अब 1,30,000को जुत्ता लाएर हिँड्दाखेरि पनि त्यो फिल चाहिँ के फरक हुन्छ के हुन्छ सर? होइन के देउबाको पनि रहेछ, फेरि ओलीको मात्रै होइन है, फेरि देउबाको पनि रहेछ, अरू को नेताको पनि देखाएको थिएँ, सायद प्रचण्डको पनि होला उहाँहरूको पनि होला। अनि त्यो कस्तो फेरि हुँदो रहेछ त मैले लाएको छैन, मलाई थाहा हुने कुरा भएन। हेर्नुहोस् त्यो त ओली देउबालाई नि गएर सोध्नु पऱ्यो, जसले लाए होइन, जसले नुहाए 80,000को साबुनले उसैलाई सोध्नु पऱ्यो नि। 80,000को साबुनले नुहाउँदाखेरि चाहिँ पानी पनि नलाग्ने हो कि न, हर्र भएर आउने हो कि देश छ है, हामी कुन धरातलमा छौँ भन्ने कुराहरू सबै बिर्सेर त्योतिर त्यस्तो मती कमसेकम हाम्रा नेताहरूको नआओस्।
अहिले सत्तामा भएका नेताहरू हरेक सबै नेताहरू, मैले फेरि उहाँहरूलाई मात्र भनेको होइन, हरेक नेताहरूमा चाहिँ त्यो स्थिति चाहिँ अहिले नआओस्, कमसेकम उहाँहरूको त्यो मतिमा सुधार होस् क्या, अनि तपाईँहरूको मति सुध्रियोस्। अनि अस्ति युवराज खतिवडाले त अहिलेका मन्त्रीहरू सबै कमाउ धन्दामा लागेका छन् भनेर आरोप लगाउनु भयो। तपाईँहरूको मन्त्री पनि त कमाउ धन्दामा लागेका होला नि सर? यथार्थ कुरा तपाईँलाई भनौँ न, मन्त्री भएपछि नकमाएको को होला यहाँ भन्नुहोस् मलाई? कुन चाहिँ व्यक्तिले मन्त्री भएर पैसा कमाएनन् होला? एकजनाको मलाई नाम भन्नुहोस्, एकजनाको मलाई नाम भन्नुहोस्। ए पद्मा अर्याल त यसो हेर्दाखेरि कमाएको जस्तो लाग्दैन उहाँले, होइन? गोकुल बास्कोटा नि खासै कमा जस्तो लाग्दैन, एउटा घर मात्रै बनाएको। पद्मा अर्याल त त्यही त हो नि, 1 अर्ब 56 करोडमा पऱ्यो होइन मलमा, मल कान्नमा पऱ्यो होइन 1 अर्ब 56 करोड। भानुभक्त ढकालले पनि खै सिम्पलै देख्छु उहाँलाई। औषधि कान्नमा कति पऱ्यो उहाँ पनि, अनि सिम्पलै छ नि हेर्दाखेरि त। अब भोट माग्न जाँदा झन् गोल्ड स्टार लाएर जान्छन्, गोल्ड स्टार 450 तपाईँलाई झन् सिम्पल लाग्छ। अनि प्लास्टिक एउटा सर्ट लाएर जान्छन्, झन् सिम्पल लाग्छ हेर्नुहोस् तपाईँलाई, बुझ्नुभयो नि? अनि त्यो पार्टीको तपाईँ चुनावको लोगो भए 150 को टोपी लाएर झन् सिम्पल लाग्छ नि तपाईँलाई। तर भोटमा जितेर आइसके पछाडि अनि 3 करोडको प्राडो चढेर हिँड्न थालिसकेपछि अनि तपाईँलाई नचिन्न थालिसके पछाडि अनि तपाईँलाई सिम्पल लाग्छ कि अनि के लाग्छ त्यसै मूल्याङ्कन गर्नु। त्यसो गर्दा 3 करोडको प्राडो त चढ्नै पर्ने रहेछ। 6 करोड त बिचरा शशाङ्कले खर्च गरेछन्, अब यिनीहरूले कति खर्च गर्ने हेर्नुहोस् है। 6 करोड खर्च भइसकेपछि फुत्काउनु भयो नि उहाँले। 6 करोड निर्वाचन आयोगमा पेस गर्दाखेरि मैले 12-15 लाख मात्र खर्च गरेछु भने पठाएर छु उहाँले। हेर्नुहोस्, निर्वाचन आयोग पठाउनुपर्छ क्या, तपाईँले त्यो निर्वाचन क्षेत्रमा उठ्दाखेरि कति खर्च गर्नु पर्यो, खर्च गर्नुभयो भने त्यो विवरण लेखेर पठाउनुपर्छ। हेर्नुहोस्, गाडी घोडामा यति, खाजा खर्च यति, पेट्रोल खर्च यति शीर्षक हुन्छ, त्यहाँ फारम दिन्छ निर्वाचन आयोगले। हेर्नुहोस् है, त्यहाँ चाहिँ उनले त्यो 12-15 लाखको पठाउनु भएको रहेछ। तर अस्ति त्यो फ्याट्ट भन्नुभयो 6 करोड भनेर, 3 करोडबाट 6 करोडमा वृद्धि भयो उहाँको। 6 करोड भनेपछि त अर्को पालि उठ्नलाई नि कमाउनै पर्यो। त्यो 6 करोडको ऋण ब्याज होइन, त्यो सावा ब्याजहरू अर्को कुरा मन्त्रीले कमाउँछन् भनेको कुरा के भनेको भने त्यो लिगल कमिसन हुन्छ नि, त्यो लिगलै कमिसनले पनि कमाउँछन् क्या युवराजी। 1 वर्ष मात्रै जो व्यक्ति मन्त्री हुन पाए एउटा आर्थिक वर्ष होइन, उसले लिगल्ली रूपमै खाने क्या, घिच्ने होइन। मैले खाने र घिच्ने कुरा गरेँ नि, खाने मात्रै पैसा पनि तपाईँको काठमाडौँमा 1-2वटा घर बनाउने, 1-2टा गाडी चढ्ने, काठमाडौँमा 1-2टा घर त मेयरले बनायो भने हो, त्यति चाहिँ लिगल्ली कुरा हेरेँ क्या मैले। अनि अलि इलिगलको कुरा त अब कति हेर्नुहोस्, घिच्ने त कति भयो। त्यही गर्दा मन्त्री भएपछि नकमाउने कोही हुँदैन। एकजना नेताले भन्नुभएको थियो, मैले ठ्याक्कै नाम बिर्सेँ, जोगी हुनेर कोही मन्त्री भने आएर राजनीति गरेमा जोगी हुनुलाई भन्थ्यो नि, कसले भने एकजना मैले नाम बिर्सेँ, मैले पनि बिर्सेँ। हो त्यस्तै हो, त्यो गर्छन् तिनले त्यहाँ पुगेपछि। हेर्नुहोस्, नत्र एउटा मन्त्रीलाई 7-7जना पिए चाहिन्छ भने 12-12जना पिए चाहिन्छ एउटा मन्त्रीलाई, त्यो के गर्ने त्यसो काम भन्नुहोस् त? 25 जनासम्म राख्नुपर्ने रहेछ फेरि, हेर्नुहोस् होइन? त्यस्तो छुट्टै, हेर्नुहोस् त, फेरि क्वार्टरमा छुट्टै, मन्त्रालयमा छुट्टै, सेटिङ मिलाउने छुट्टै, फेरि हेर्नुहोस् मालपानी हाल्ने छुट्टै हुन्छ पिए। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, मालपानी पिए हुन्छ एकजना, उसको कामै मालपानी पिए, नामै मालपानी, मालपानी पिए, व्यापारीहरूसँग झार्ने क्या, सेटिङ गर्ने, अनानुहारका ठुल्ठुला रेस्टुरेन्टमा बस्ने, बलडाँडामा बस्ने, दरबारमा बस्ने, ऊ मन्त्रालय जाँदैन, उसको कामै 3 ठाउँमा 4 छ र मालपानी झारेर मन्त्रीलाई बुझाउँछ। हेर्नुहोस्, यो किन चाहियो भन्दा यही भ्रष्टाचार गर्नको निम्त हो। त्यही गर्दा मैले चाहिँ के भन्छु भने युवराजी, मैले त जनताले पत्यायो भने यदि 2-3टा कुरा चाहिँ हामीले सच्याउनुपर्छ। हेर्नुहोस्, नयाँ वर्ष आउँदैछ भोलिबाट, म आजै कुरा भन्दैछु। पहिलो कुरो, यो मन्त्री क्वार्टर र मन्त्रालयभित्रको गोप्य कोठा हुन्छ नि, त्यसलाई फोर्नुपर्छ क्या। जनताको काम गर्ने भन्ने अनि कोठा गोप्य राख्ने मन्त्रालयभित्र, व्यापारी आउने बित्तिकै सुरुक्कै गोप्य कोठाभित्र। हेर्नुहोस्, गोप्य कोठाभित्र तपाईँ हामी गयो भने त्यहाँ हाई काटेर दिनभरि कुर्नुपर्छ। हेर्नुहोस्, त्यही पानी खान पाइन्छ, केही पनि खान पाइँदैन त्यहाँ। हेर्नुहोस्, यही गरेर 3 घन्टा कुर्नुपर्छ। तर अर्को एउटा मोटो मोटो घाटो होइन, प्राडो चढेर आउँछ एउटा व्यापारी, सुरु जान्छ। हेर्नुहोस्, त्यसै भने अब तपाईँ लोकेन्द्र विष्टले नेताको घरहरूमा जाउँ, हामी जाँदाखेरि निष्ठावान कार्यकर्ता जाँदाखेरि घन्टौँ कुर्नुपर्छ, अर्को एउटा व्यापारी आउँछ सुरुक्क जान्छ, किचनसम्म पुग्छ भने त्यो धेरै भन्नुभएको छ। हेर्नुहोस्, त्यही विरक्तको कारणले हो कि उनले त्यो यो के कृषि फर्म गरेर बसेको। हेर्नुहोस्, ड्रागन खेती गरेर बस्नु भएको छ। हो, कमसेकम यस्ता कुनियतबाट नेताहरूले सुधार हुने बित्तिकै हुने हो भने त्यो अपेक्षा गरौँ कि हामीले, त्यति मात्रै हुने हो भने मुलुक त कहाँ पुग्थ्यो। हेर्नुहोस्,
नेपाल सिङ्गापुर होइन कि नेपाल नेपालै भन्थ्यो क्या। सिङ्गापुर बनाउँछु भन्थ्यो अनि सिङ्गापुरले चाहिँ के भन्थ्यो भने हामी नेपाल बनाउँछौँ भन्थ्यो होला क्या त्यतिखेर चाहिँ। हामी सिङ्गापुर र नेपाल बनाउँछौँ भन्थ्यो होला। त्यो अब सिङ्गापुर होइन तर- श्रीलङ्का बनाउनु भयो। हो तर हामी श्रीलङ्कामा बाटोमा गइरहेछौँ हेर्नुहोस्। त्यो परिस्थिति कसले सिर्जना गर्यो भन्दा हाम्रै अहिले सत्तामा भएका नेताहरूले यो एउटा मात्रै पार्टीलाई दोष दिने ठाउँ छैन, हरेक पार्टीभित्र यस्ता कुतत्त्वहरू छन्। त्यो हाम्रै पार्टीभित्र नै होला हेर्नुहोस्, हरेक पार्टीमा छ नि त्यो त्यस्ता व्यक्तिहरू छन्। तर यिनीहरूलाई पनि कसरी हुन्छ चाहिँ तपाईँको शुद्ध बनाउनु पऱ्यो भनेर हामी राजनीतिमा प्रवेश गरेको। तर हामीले शुद्ध बनाउन सक्ने हो कि उनीहरूले हामीलाई अशुद्ध बनाउने हो, त्यो ठिकान छैन हेर्नुहोस्। कुन चाहिँले जित्ने हो होइन। हेर्नुहोस् है, तर हामी अन्तिमसम्म पनि उनीहरूलाई शुद्ध बनाउने प्रयत्नमा चाहिँ लाग्छौँ। यो सद्बुद्धि हाम्रा देशका सबै नेतामा तपाईँ लाग्ने हो भने मुलुक चाहिँ तपाईँको कायापलट हुन्छ। श्रीलङ्काको बाटोमा जाँदैन, सिङ्गापुरकै बाटोमा, नेपालकै बाटोमा, विकास हिसाबले चाहिँ सिङ्गापुरको बाटोमा। तर मुलुक नेपाल चाहिँ नेपालै रहेर तपाईँको हामी शिर ठाडो बनाएर समृद्ध सबैले युवराज खत्रीले पनि लुई भेटेको जुत्ता लगायो भन्ने स्थिति पुग्छ हेर्नुहोस्। तर के गर्नु, विडम्बना त्यही छ हेर्नुहोस्। यिनीहरू सुध्रिनेवाला छैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा मारेर यसो हेऱ्यो फेरि भाग्ने बनाइदिन्छ केटो। त्यो परिस्थिति चाहिँ फेरि छ हाम्रो अझ आँखा अगाडि छ त। जति निमोटे पनि भाग्ने हो, हाम्रो आँखा अगाडिको कुरा गरेँ क्या। हेर्नुहोस् है, कपालमा कालो लगाएर के गर्नु, 1 महिना पछाडि फेरि भित्र क्षेत्रमा देखिहाल्छ। त्यस्तै हो क्या। त्यो डेन्डिङ बेन्डिङ गर्नु खोज्यो कि यिनीहरूलाई बनाउन सकिन्छ कि भनेर होइन, कोही लेसमा लगाएर चाहिँ यिनीहरूलाई कस्न सकिन्छ कि भनेर यता भ्रष्टाचारको कुरा गरेर यता होइन उनीहरूले गरेका अनियमितताको कुरा गरेर यो कस्या हो नि। मैले ओलीले 6 करोडको पानी खायो भनेर उनीहरूलाई सच्याउन खोज्यो हो नि त। अर्कोपल्ट कमसेकम 3 करोड मात्रै खाउन् होइन, घटाउन् भनेर क्या भनेको हो नि। तर यिनको पनि तपाईँको त्यही हो, ढुङ्ग्रा हालेको कुकुर पुछाएर 9 करोडको खाइदिन्छन्। यो कुरो चाहिँ यस्तो रहेछ नि सर, खास वास्तविकता त के रहेछ भने जनतालाई चाहिँ ओहो यिनीहरूको सिद्धान्त मिलेन, यिनीहरूको चाहिँ आन्तरिक किचलो भयो, झगडा भयो, त्यही भएर फुट्यो भन्ने रहेछ। वास्तवमा त त्यो पैसाको भागभन्डा नमिलेर पो फुट्या रहेछ त। आफू मात्रै लुड्याउने होइन, घिच्ने, अनि हामीलाई चाहिँ नदिने भनेर पो फुट्या रहेछ। अहिले यदि त्यसो हो तपाईँले भने जस्तै साँच्चै यिनीहरूले यति धेरै अनियमितता गरेको हो भने त अहिले सरकारमा भएकाहरूले त तुरुन्तै खराब झ्याप पारिहाल्थ्यो नि, त्यो ट्याङ्की फोरिहाल्थ्यो नि। तपाईँले भने जस्तो पानी ट्याङ्की खोतरिहाल्थ्यो नि, बाक्लो कार्पेट उठाएर ताजा खोल्ने आइगयो त्यहाँ त। नगरा चाहिँ पैसा गन्दा आउँछ त नयाँ। मेरो ट्याङ्कीतर्फ हेर्छस्, तेरो ट्याङ्की पनि थाहा छ भन्दै रहेछन्। अनि जनार्दन सर बिचरा के भन्नुहुन्छ भने हिजोको कुरा सम्झेर सिरानी मुनि अर्बौँ पैसा हटाउँछ भने क्या। आफ्नो 5 लाख हटाएर सिरानी मुनि हेर्नुहोस्, अब उनी अर्बौँ पैसा सिरानी मुनि डखा मुनि छ भनेर बस्छन् अहिले हेर्नुहोस्। अलिक ठुलो हुन्छ नि त अहिले खाट पनि। थाहा छैन बिचरा, त्यो भन्नु सम्झाइदिएको भोलि भन्छ नि यिनले हेर्नुहोस्। अस्ति पानीको कुरा सम्झाइदिएको कुरा गरेँ, अब रिजर्भ ब्याङ्कको कुरा गर्छन् पर्सितिर हेर्नुहोस्, यो कुरा गर्छन् उनले। हस् हेमन्त सर, धन्यवाद दिन चाहे महत्त्वपूर्ण समय संवादको लागि। फेरि पुनः एकपटक टिएनपी मिडिया लगायत सम्पूर्ण आम नेपाली नागरिकलाई चाहिँ नयाँ वर्षको देश विदेशमा जाँदा हुनुहुन्छ नयाँ वर्षको शुभकामना।